So let me go over here. We know about that SSH or telnet को बारेमा त थाहा छ तर mostly people prefer to use the SSH कि SSH चाहिँ mostly के गर्ने गरिन्छ security issue को कारणले चाहिँ prefer गरिन्छ किन भन्दाखेरि telnet भनेको just giving a passport एउटै passport मात्रै दिएर पनि हामीले के गर्न सकिन्छ telnet enable गर्न सकिन्छ ल या युजर नेम राख्नु पर्यो भने युजर नेम पनि राख्न सक्यो लास्ट टाइमको जस्तो हो होइन म के गर्छु सिर्फ पासवर्ड मात्रै दिएर इनेबल गर्छु भन्नु पर्यो भने यु क्यान इनेबल गर्न सकिन्छ के सो लेट मी गो ओभर हियर सबसे सुरुमा एउटा भनेको के हुन्छ भने तपाईको जुन टेलनेट अनि एसएसएच छ बोथ रिलायबल प्रोटोकलमा काउन्ट हुन्छ ल किन भन्दाखेरि तपाईको जुन टेलनेट छ तपाईको आईपी को ओभरमा के हुन्छ तपाईको टीसीपी को ओभरमा रन हुने प्रोटोकल हो ल टेलनेट पनि अनि एसएसएच पनि ओके टेलनेट भनेको 23 मा हो एसएसएच आई थिंक दैट इज अन 22 ल त्यो चाहिँ कतिमा तपाईको लगभग आई थिंक सो 22 हुनुपर्छ ल त्यो लेट मी चेक इट आउट एसएसएच पोर्ट ल दैट इज अन कति तपाईको पोर्ट नम्बर 22 ल र यो पनि के ओभरमा रन हुन्छ तपाईको टीसीपी के ओभरमा रन हुन्छ र यो के हुन्छ तपाईको यो चाहिँ मोर इन्क्रिप्टेड या तपाईको सेक्युर हुन्छ एक किसिमले टेलनेट को कम्प्यारिजनमा चाहिँ सो लेट मी एजाइन द आईपी एन्ड लेट अस सी कि एक्ज्याक्टली के हुन्छ प्रोसेस भनेर जहिले पनि हामीले यो कुरा मैले अगाडि पनि भनेको छु जुन हाम्रो टीसीपी हुन्छ त्यो मोर रिलायबल हुनुको रिजन एउटा बेस्ट रिजन चाहिँ किन भन्दाखेरि इट गो विथ द थ्री वे ह्यान्डसेक थ्री वे ह्यान्डसेक भनेको चाहिँ सुरुमा उसले के गर्छ तपाईको इट विल गोन सेन्ड द वन अफ द एसओएन प्याकेट टु दी जस्तै मैले भनौं यो एउटा क्लाइन्ट हो टेलनेटको क्लाइन्ट यो एउटा सर्भर हो ल फर एक्जाम्पल भनेपछि उसले सबसे सुरुमा सेसनै क्रिएट गरेर टेलनेटको थ्रुबाट डाटाहरू फ्लो गराउँदैन कि अब त्यो डाटा भनेको तपाईले पासवर्ड दिएदेखि लिएर तपाईको कन्फिगरेसन देखि लिएर तपाईले टर्मिनेट सेसनलाई टर्मिनेट नगरुन्जेलसम्मको त्यो प्रोसेस नै अब होल डाटा के रन गर्नुहुन्छ त्यो केसेस भयो तर एकैचोटि उसले डाटा फरवर्ड गर्दैन के टीसीपी को अन्डरमा रन हुने प्रोटोकलहरुले या टीसीपी को ओभरमा रन हुने प्रोटोकलहरुले हैन चाहे जुनसुकै प्रोटोकल होस् जहिले पनि त्यसले के गर्छ थ्री वे ह्यान्डसेक गर्छ सो सबसे सुरुमा उसले सेसन इस्टाब्लिश गर्दा उसले एउटा के गर्छ तपाईको एसओएन प्याकेट सेन्ड गर्छ टु चेक वेदर द client and server will able to make the communication or not यदि उले तपाईको रिप्लाई गर्न सक्छ भने यसले के गर्छ तपाईको एक्नोलेज प्याकेट पठाउँछ यदि उले रिसिभ गर्यो भने फर दैट प्लस इट अल्सो वान्ट्स टु नो दैट वेदर दैट पर्टिकुलर डिभाइस विल एबल टु रिसिभ माइ एसओएन प्याकेट अर नट किनभने वान साइडको त शेयर भयो ओके इट गेट द एक्नोलेजमेन्ट तर अर्को राउटर भन्दा पनि एनी डेस्टिनेसन जेसुकै होस् ल एनी डेस्टिनेसन उले पनि शेयर हुन चाहन्छ कि ओके इट विल गेट माइ तपाईको packet or not because it has to reply so it will be the source it will be the destination भनेपछि यदि तपाईको R1 ले पनि के गर्यो तपाईको yes I can receive your packet भनेर एक्नोलेज सेन्ड गरेपछि भनेको बोथ साइडमा तपाईको बोथ एक्नोलेजमेन्ट भइसकेपछि मात्रै नाउ दे आर श्योर दैट यो चाहिँ थ्री हो रे फर्स्टमा हुन्छ यो सेकेन्डमा हुन्छ यो थर्डमा हुन्छ भनेपछि यति कुरा कम्प्लिट भइसकेपछि मात्रै नाउ दे विल फ्लो द अब पासवर्ड दिनुहुन्छ तपाईले हैन अब कुनै पासवर्ड दिनुभयो त्यो डाटाहरु तपाईको के हुन्छ फ्लो हुन थाल्छ ल यहाँ So that is how the actual तपाईको TCP को कुनै पनि प्रोटोकल्सहरु रन हुने गर्छ र मैले अघि भनिहालेँ TCP के ओभरमा तपाईको टेलनेट पनि रन हुन्छ रिलायबिलिटी को कुरा गर्दाखेरि र SSH पनि रन हुन्छ टेलनेट भनेको नर्मली 23 मा रन गर्यो SSH भनेको तपाईको कतिमा 22 मा रन भयो इन्क्रिप्टेड को कुरा गर्दाखेरि नर्मली हामीले सुरुमै की पनि जेनेरेट गरेको हुन्छ फर द इन्क्रिप्सन so that's why SSH is the more secure and we always require one of the username and password एउटा username र हामीले पासवर्ड चाहिन्छ भने सिम्पली टेलनेट चाहिँ विदाउट एनी इन्क्रिप्सन ओके हामीले टेलनेट को कुनै पनि रन गरेको प्याकेटहरु क्याप्चर गरेर हेर्न सकिन्छ सो यसमा भनेको तपाईको के हुन्छ यो चाहिँ प्लेन टेक्स्टमा जान्छ भने जस्तो होला प्लेन टेक्स्ट भनेको which is in the text form that we can read हैन रिड गर्न सकिन्छ र अर्को भनेको चाहिँ के हुन्छ भने यसमा जस्ट गिभिङ द पासपोर्ट ओन्ली जस्तै तपाईले टेलनेट इनेबल गर्दा हामी नर्मली के गर्ने गरिन्छ युजरनेम पनि दिन सक्यो हैन मैले युजरनेम दिदिन भन्नु पर्यो भने सिम्पल गएर एउटा कुनै पनि भर्चुअल टर्मिनल तपाईले इनेबल गर्नुहुन्छ कुनै पनि जति पनि सेसन्स होस् ओके नर्मल 0 to 4 गर्ने गरिन्छ डिफल्टमा म्याक्सिमम तपाईको हेर्ने भने 5 वटा सेसन चाहिँ इनेबल गरेको पाइन्छ अलमोस्ट इट विल सपोर्ट 16 बट नर्मली चाहिँ 5 वटा सेसन्सहरु इनिशिएट गरेको हुन्छ सो लाइन बिट्विन 0 to 4 गर्नुभयो and you just simply enable the passport सिम्पल यति गर्दा पनि इनेबल हुन्छ के तर एसएसएच को केसमा चाहिँ इट नीड्स अ युजरनेम एन्ड देन पर्टिकुलर के चाहिन्छ होला पासवर्ड चाहिन्छ अब टेलनेटमा पनि गर्न त मिल्यो टेलनेटमा पनि हामीले गरेको छ हैन युजरनेम पनि क्रिएट गर्ने त्यो पनि गरेको छ प्रब्लम भएन
बट नर्मली अन्ली विथ द पासवर्ड अल्सो यो के हुन्छ इनेबल हुन सक्छ कि र प्लस यो टर्मिनलहरू जति पनि छ त्यसमा एसएस लिस्ट लगाएर अन द पार्टिकुलर डिभाइसले मात्रै एसएस गर्न पाउने र थुप्रै सेक्युरिटीहरू इनेबल गर्न मिल्छ यहाँनिर गयौँ पहिला यसमा इनेबल गरौँ सिम्पल छ 2.1.1.0/24 बिट मैले गरेँ र आई जस्ट वान एसएस समथिङ मैले के गर्छु यो डिभाइसमा विल इनेबल द टेलनेट अल्सो र विल इनेबल द एसएसएस अल्सो पहिला टेलनेट हेर्छौँ कसरी रन हुन्छ अनि एसएसएस इनेबल गर्छौँ जस्ट मानिलिउँ फर एक्जाम्पल ओके फर एक्जाम्पल दिस इज वान अफ आवर पिसी कनेक्टेड एउटा पिसी छ जुन हामीले कनेक्ट गरेको छ फर एक्जाम्पल राउटरमा डाइरेक्ट कनेक्ट गरिँदैन नर्मली वी नो द्याट होइन वी आर गोइङ टु कनेक्ट अ स्विच एन्ड देन हामी कनेक्ट गर्छौँ भनेपछि नि चाहे जसरी होस् इट इज कनेक्टेड होइन स्विचबाटै कनेक्सन भए पनि प्रब्लम भएन इस्यु भएन एन्ड इट इज अ टेस्टिङ डिभाइस भनौँ न एक किसिमले यो क्लाइन्ट हो यहाँदेखि हामी कनेक्ट गर्छौँ र यो डिभाइसमा चाहिँ त्यो फिचर इनेबल छ ओके सो फर द्याट केस किनभने रिचेबिलिटी चाहिन्छ सो रिचेबिलिटीको लागि हामी के गर्दैछौँ अब लिङ्क हो त्यही भएर वी आर गोइङ टु युज द सेम एड्रेसेस 1 and 2 ओके फर्स्ट अफ अल एड्रेस डिजाइन गरौँ सरी एन्ड देन विलेज एन्ड द आइपी एड्रेस ओके पहिला आइपी एड्रेस डिजाइन गरेर R2 मा चाहिँ टेलनेटको सेसन इनेबल गर्छौँ सो लेट मी गो ओभर हियर कन्फिगर टर्मिनल एन्ड देन इन्टरफेस F0/0 लुक ब्याक राख्नुपर्ने राउटिङ गर्नुपर्ने त्यो अहिले नेसेसरी छैन ल किनभने वी आर जस्ट चेकिङ द टेलनेट मात्रै हामी चेक गर्दैछौँ अब त्यो राउटिङको कुरा भनेको बेग्लै भयो त्यसमा प्लस अब हामीले चाहिँ अहिले चाहिँ कसरी प्याकेट मुभ हुन्छ त्यो कुरा मात्रै हेर्दैछौँ ल 1 2 okay so the very first thing is that let us enable the simple or the very basic तपाईको टेलनेट इनेबल गरौँ ल सो 0 to 4 गरे र पासवर्ड दिन्छु पासवर्ड कति हो तपाईको पासवर्ड भनेको तपाईको सिस्को 1 2 3 हो सिम्पल ओके र कतिखेर मागोस् एट द टाइम अफ द लगइन ओके सो इनेबल द टेलनेट यदि युजर नेम क्रिएट गर्न मन छ भने युजर नेम क्रिएट गर्दाखेरि पनि भयो युजर नेम क्रिएट गर्न मन छैन भने एउटा त्यो मेन्डेटरी पनि छैन ओके सो वी क्रिएट इट र बिफोर दैट बिफोर एसेसिङ फर्स्ट अफ अल के गर्छ हामी यहाँ डिबग गर्छौं ल ताकि वी क्यान सी दैट त्यो हेर्न सकियोस् नर्मली सिंगल प्याकेटहरु मुभमेन्ट भइरा हुन्छ लास्ट टाइम त्यो सिंगल प्याकेट नै मुभमेन्ट भइराको केसबाटै हामीले त्यो कम्प्लिटली देख्न सकेन सो म R1 मा गएँ र R1 मा गएर के गर्छु पहिला सुरुमा म कनेक्टिभिटी चेक गर्छु ल पिङ 2.1.1.2 किनभने स्योर हुनुपर्छ कि द डिभाइस इज एसेसेबल ओके भनेपछि यो कम्युनिकेसन भइसकेपछि व्हाट आई विल डु इज दैट टेलनेट 2.1.1.2 र यो भन्दा पनि अब टेलनेट गरिसकेपछि उले तपाईको के माग्छ पासवर्ड माग्छ एक्सेस गर्नको लागि सो हामीले के गर्दै छौं इनेबल पासवर्ड सिस्को देऊ यहाँ तपाईको एनी अफ द पासवर्ड सिस्को गरेर मैले सिम्पल यो चाहिँ इनेबल मोडको पासवर्ड हो डिभाइसको पासवर्ड भयो यो चाहिँ के हो टेलनेटको पासवर्ड हो ल यहाँ गरे कहिले मैले के गरे भने टेलनेट 2.1.1.2 ओके र पासवर्ड माग्छ मलाई म आई विल गिभ द पासवर्ड अनि त्यसपछि इनेबल गर्छु अनि मलाई पासवर्ड माग्छ सिस्को अनि सो आईपी इन्टरफेस प्लेस आई क्यान सी अल द थिंग्स भनेपछि मैले R2 ले एक्सेस गरे ल र यहाँ गएर मैले फिल्टर गरेर हेर्न सकिन्छ टेलनेट अब WhatsApp को पनि धेरै कुराहरु छ अब प्याकेट क्याप्चर गर्ने मोनिटर गर्ने किनभने मोनिटरिङ वान अफ द मोनिटरिङ टुल नै तपाईको WhatsApp लाई पनि छ हैन बेस्ट मोनिटरिङ टुलमा सो यु क्यान तपाईले के गर्न सक्नुहुन्छ भने फुल्ली सबै कुराहरु चेक गर्न सक्नुहुन्छ के जस्तै यु क्यान अल्सो सी टीसीपी को सेसन सबसे सुरुमा हेर्दा पनि हुन्छ ल मैले टीसीपी गरे मैले अघि भनेको थिए टेलनेट को प्याकेट रन हुनु भन्दा अगाडि ओके टेलनेट इज अल्सो वान अफ द टीसीपी सेसन हो obviously ओके सो बिफोर दैट टेलनेट को सेसन रन हुनु भन्दा अगाडि यु क्यान सी यहाँ तीनटा स्टेज कम्प्लिट भइसकेको छ ल अघि हामीले जुन कुरा गरेको थियो त्यो भइसकेको छ सबसे सुरुमा उले के गर्छ एउटा टेलनेट को लागि सिंक्रोनाइज प्याकेट सेन्ड गर्छ either the destination is going to make the reachability or not 2.1.1.1 ले 2.1.1.2 लाई ओके र त्यसपछि 2 ले यदि रिसिभ गर्यो किनभने हामी टेलनेट इनेबल गरेको छ वी आर श्योर दैट इट विल एक्सेप्ट दैट हैन यदि थिएन भने अब उले रिप्लाई गर्दैन थियो तर छ त्यो कारणले उले के गर्छ 2 ले 1 लाई रिप्लाई गर्छ रिस्पोन्स गर्छ विथ द एक्नोलेज प्याकेट एन्ड देन इट विल अल्सो आस्क वेदर यु क्यान रिसिभ माइ प्याकेट अर नट किनभने उ पनि श्योर हुन चाहन्छ कि R1 ले त्यो प्याकेट रिसिभ गर्न सक्छ सक्दैन भयो सो सिंक्रोनाइज प्याकेट रिसिभ गर्यो आफ्टर दिस के भयो फेरि 1 ले 2 लाई के पठायो तपाईको यस आई अल्सो रिसिभ अ प्याकेट अनि मात्रै बल्ल के गयो तपाईको टेलनेट को रिक्वेस्ट भयो ल अब चाहिँ एक्चुअल टेलनेट को प्याकेट रन भयो
बुझ्नुभयो भनेपछि फेरि पनि हामीले सायद इन्टर हिट गर्यो होला। त्यो कारणले एकचोटि सेसन बनिसके पछाडि वेनेभर दे फर्म वान अफ द बेस्ट सेसन जुन स्योर हुन्छ उनीहरू कि ओके कम्युनिकेसन भयो, त्यस पछाडि सबै के गरिरहेछ तपाईँको एक्नोलेज प्याकेट गइरहेछ ल। एक्नोलेज मिन्स ओके दे आर स्योर द्याट दे क्यान फर्म द सेसन्स अनि टेलनेटको डाटाहरू गइरहेछ ल। सो यसलाई हेर्दाखेरि अब डिटेलली सबैभन्दा पनि मेनली तपाईँको यहाँनिर फ्ल्याग्समा सिङ्क्रोनाइज हो भने थुप्रै किसिमको फ्ल्याग्सहरू हुन्छ, रिजर्भ, इको एन्ड अल दिस थिङ्स वी डोन्ट रिक्वायर द्याट मच। अनि सिङ्क्रोनाइज तपाईँको के गरेको हुन्छ बिट सेट गरेर पठाएको हुन्छ ल। अब यहाँनिर मेसेज के को लागि रहेछ होइन, के को लागि रहेछ कनेक्सन इस्टाब्लिस रिक्वेस्ट रहेछ ल। यो एसओएन भनेको तपाईँको के गर्नको लागि कनेक्सन इस्टाब्लिस गर्नको लागि उसले रिक्वेस्ट पठायो, के को लागि फर द सर्भर पोर्टको लागि ल, के को लागि सरी के को लागि स्पेसली टेलनेटको लागि ल, उसले त्यो पठाएको रहेछ। र आफ्टर दिस यो सिङ्क्रोनाइजेसनमा उनीहरूले के सेन्ड गरेको रहेछ यहाँनिर हेर्न सकिन्छ के को लागि रहेछ उसले कनेक्सन इस्टाब्लिस एक्नोलेजमेन्ट ल। बुझ्नु भने एक्नोलेजमेन्ट के गरेको रहेछ उसले यता रिप्लाई दिएको रहेछ र प्लस के को यो तपाईँको एउटा एक्नोलेजमेन्ट बिटको एउटा एक्नोलेजमेन्ट अर्को सिङ्क्रोनाइज भनेपछि के को त्यो पनि टेलनेटकै लागि छ होइन, त्यो कुरा सेन्ड गर्यो। र फाइनली वाट दे सेड त्यस पछाडि यहाँ चाहिँ सिफ्ट के मात्रै गरेको छ तपाईँको वेयर इज द्याट ओभर हियर सिफ्ट के गरेको छ तपाईँको एक्नोलेजमेन्ट गरेको छ। सो यति कुराहरू तपाईँको सेट भइसके पछाडि मात्रै फाइनली के हुन्छ त उनीहरू एउटा प्रोपर कनेक्टिभिटी फर्म गर्छ ल। ओके र यहाँनिर तपाईँको यहाँनिर उदो पनि हुन्छ यसरी सबै हामीले हेर्न सकिन्छ टिसिपीको जस्तै के रन भयो एभ्रिथिङ यु क्यान सी ल। सुरुमा मैले के गरेँ एसएस भेरिफिकेसन भयो त्यतिखेर मैले सिस्को 1 2 3 दिएँ अनि इनेबलमा पनि मैले धेरैचोटि टाइप गरेछु त्यो जे टाइप गरेँ त्यो एभ्रिथिङ यु क्यान सी होइन इनेबल भयो। त्यस पछाडि के भयो तपाईँको सिस्को अनि के गरेँ मैले यो डबल आएको कुरा चाहिँ होइन यो सो आइपी इन्टरफेस ब्रिफ गर्यो त्यस पछाडि इन्टरफेसहरू हेऱ्यो। अब इभन इफ आई रन द मोर देन द्याट यदि मैले अझै तपाईँको प्रोसेसहरू रन गर्दै गएँ भने जस्तै मैले के गर्नु पर्यो केही कन्फिगरेसन गर्न खोजेँ र त्यसमा मैले समथिङ केही चेन्जेस गरेँ लाइक मानौँ आई जस्ट वान लुक ब्याकमा मैले एड्रेस डिजाइन गरेँ 112 गरौँ त्यो डुप्लिकेट हुन्छ फेरि होइन। सो वाट एभर सेसन यु रन यु क्यान सी क्लियरली के त्यो सबै के गर्न सक्यो तपाईँको देख्न सक्नुभयो भनेपछि टेलनेट इज नट अ सेक्युर ल। टेलनेट के भइदिएन तपाईँको लागि सेक्युर भएन ल। ओके सो एभ्रिथिङ यु क्यान सी के अलिकति डुप्लिकेट हुन्छ बट वी क्यान रिड द्याट हामीले के गर्न सकिन्छ यसलाई रिड गर्न सकिन्छ इभन बिकज वी नो द कमान्ड्स हामीलाई कमान्डहरू थाहा छ। सो यु क्यान रिड एभ्रिथिङ के त्यो भएर टेलनेटलाई चाहिँ के मानिँदैन तपाईँको सेक्युर मानिँदैन ल। द्याट वाज द केस। अब यो डाटाहरू हेर्दाखेरि चाहिँ अलिकति यहाँनिर त्यो अस्ति के भन्छ रिड गर्न अलिकति सकिँदैन कि जस्तै यहाँनिर हेर्न सकिन्छ जस्तै लेट मी गो टु द इन्ड यहाँनिर तपाईँको के हुन्छ टेलनेटको तपाईँको सेसन्सहरू रन भइदिन्छ ल। जस्तै मैले टिसिपीको भयो तपाईँको टेलनेटको हेर्ने भने एट द इन्ड यु क्यान सी अल द डाटा कि तपाईँले के गर्न सक्नुहुन्छ टेलनेटको हामीले डाटाहरू हेर्न सकिन्छ। सो एभ्रिथिङ तर यो चाहिँ अब यो समथिङ मैले के दिएको थिएँ समथिङ त्यो कारणले आयो होइन। जस्तै एनोदरको लागि हेर्ने भने यो सबै कुराहरू हाम्रो सो गर्छ आई थिङ्क सिआइएसयु समथिङ के दिएको थियो होला मैले सायद र इन्डिभिजुअल यहाँ डाटाहरू पनि सो गर्छ किनभने इच अफ द लाइनको लागि आई थिङ्क आई डोन्ट नो इनेबल होला सायद त्यो होइन इनेबल गरेको थियो होला एक समथिङ के छ। सो के हुन्छ भने सबै कुरा हामीले हेर्न सकिन्छ कि सो सेम थिङ हामी के गर्दैछौँ भन्दाखेरि वी आर नट इनेबलिङ द टेलनेट वी आर इनेबलिङ द R2मा गएर मैले के गर्ने भएँ टेलनेट इनेबल नगरेर यो टेलनेटलाई रिमुभ गरेर आई वान इनेबल द एसएसएस र। सो एसएसएस इनेबल गर्नुभन्दा अगाडि यु रिक्वायर्ड R1बाट सेसन रन भइरहेको छ त्यसलाई म ब्रेक गर्छु पहिला। ओके के गरौँ R1बाट रन भइरहेको सेसनलाई ब्रेक गऱ्यौँ र फाइनली वाट वान्ट टु डु इज द्याट R2मा आएर एसएसएस इनेबल गर्छौँ। एसएसएसको लागि एउटा युजर नेम चाहिन्छ होइन। सो युजर नेम टेस्ट पासवर्ड के गरेँ मैले टेस्ट 1 2 3 इट्स नट मेन्डेटरी टु गिभ जस्तै जे दिँदा पनि भयो एउटा युजर नेम क्रिएट गऱ्यौँ र फेरि लाइन भिटिओमा आउँछौँ 0 to 4। अब अगाडिकोले रिमुभ गरेर गर्दा पनि हुन्छ प्रब्लम भएन यसलाई तर हामी सिर्फ के गर्दैछौँ ट्रान्सपोर्ट इनपुट एसएसएस। यदि तपाईँले ट्रान्सपोर्ट इनपुट एसएसएस गर्नु भएन भने नर्मली के हुन्छ तपाईँको सिर्फ टेलनेट पनि रन हुनसक्छ एसएसएस पनि रन हुनसक्छ ल। सो यसमा इनपुट चाहिँ के होस् तपाईँको जुन भर्चुअल टर्मिनलमा एसएसएस मात्रै हो ल। अलको पनि अप्सन हुन्छ यहाँनिर अलको पनि हुन्छ नोनको पनि हुन्छ भनेको अल भनेको चाहिँ सबै प्रोटोकल एक्सेस गर्न सकोस् नोन भनेको चाहिँ के कुनै पनि नसकोस् र तपाईँको एसएसएस मात्रै सकोस् टेलनेट मात्रै सकोस् त्यो भन्न सकिन्छ कि। र बिफोर द्याट एसएसएस इनेबल गर्नुभन्दा अगाडि हामीले के चाहिन्छ
सबसे सुरुमा यु हेभ टु क्रिएट वान अफ द युजर नेम अनि एउटा तपाईको की जेनेरेट गर्नु पर्यो हुन्छ जस्ट लाइक द सर्टिफिकेसन जेनेरेट गरे जस्तो के ताकि त्यसले के गरोस् तपाईलाई इन्क्रिप्सनमा हेल्प गरोस् अथवा इन्क्रिप्सनको एउटा तपाईको की जेनेरेट गरे जस्तो ओके भनेपछि त्यसको लागि हामीले एउटा डोमेन चाहिन्छ ल डोमेन नेम हामीले गरेको अगाडि पनि abc.com एनी जे लेख्दा पनि हुन्छ प्रब्लम भएन ल ओके आईपी डोमेन नेम के लेखेँ मैले abc.com लेखेँ एन्ड आफ्टर दिस व्हाट आई एम गोइङ टु डु इज दैट त्यसपछि हामी के गर्दैछौँ भन्दाखेरि क्रिप्टो इज नथिङ बट क्रिप्टो मिन्स क्रिप्टोग्राफी भन्छ ल ओके के होस् तपाईको जेनेरेट होस् कतिमा मोडलस कतिमा नर्मली 1024 दिन्छ त्यो भन्दा मोर दियो भने तपाईको मोर सिक्युर हुने हो यसले टाइम पनि लगाउँछ मोर इन्क्रिप्टेड हुन्छ 1024 इज अ एभरेज बिट भयो ल बेस्ट हुन्छ ओके सो जेनेरेट भइसकेपछि हामी के जान्छौँ लाइन bty024 मैले कमान्डहरु लेखिनै अगाडि लेखिसकेको छ ल त्यो कारणले मैले के गरे ट्रान्सपोर्ट इनपुट त्यो तपाईको एसएस होस् र कति होस् तपाईको लगइन लोकल मसँग लोकल युजर नेम र पासवर्ड छ त्यहीबाट लगइन होस् ल अब रिमोट आरडीए फेरि तपाईको यसमा रेडियस सर्भर पनि इन्क्लुड गर्न मन छ भने त्यही कुरा हो हैन ट्रान्सपोर्ट इनपुट थ्रु द तपाईको के हो पार्टिकुलर सरी अथेन्टिकेसन कहाँबाट होस् रेडियस सर्भर होस् भन्नु पर्यो सो अस्ति लास्ट टाइम गरे जस्तो भयो भनेपछि मैले एसएसएस इनेबल गरेको छु र what I'm going to do is that SS को लागि पनि टेलनेट को त तपाईको सेसन्स बन्छ नै हैन के हुन्छ तपाईको बन्छ नै यसलाई मैले के गरे एज अ स्टप इट एन्ड देन यसैमा रन गर्दा पनि भयो इश्यू भएन यसलाई फेरि नयाँ स्टार्ट गर्दा पनि हुन्छ के ताकि वी क्यान सी द न्यू थिङ नयाँ सेसन देख्न सकियोस् त्यो नयाँ सेसन रन गर्दा पनि हुन्छ ल सो लेट मी गो ओभर हियर देन मैले के गरे यहाँ नेर गए र यसमा R1 मा गएर के गर्छु SSS-L युजर नेम के छ टेस्ट अनि आईपी कसलाई 10.1.1 न सरी नट 2 12.1.1.2 भयो अनि पासवर्ड के हो तपाईको पासवर्ड भनेको test123 होस् न ओके सो जति पनि तपाईको सेसन जान्छ सबै के हुन्छ तपाईको इन्क्रिप्टेड भएर जान्छ ल सो इफ आई वान्ट टु सी द एनी अफ द सेसन्स मैले सेसन्स रन गर्नु पर्यो भने लाइक के गर्न सक्छु all the things will be in you cannot see anything के तपाईले केही पनि के गर्न सक्नुहुन्न देख्न सक्नुहुन्न के so that is the one of the like best security reason why you are running the के गर्नु छ RSA भयो के सर्भिसहरु रन भयो डाटाहरु रन भइराछ त्यसलाई इन्टिग्रेट गरे हेर्यो भने you cannot see that के बुझ्नु के हुन्छ तपाईको सबै इन्क्रिप्टेड फर्ममा हुन्छ so it is more secure so that if any person capture your packet then they cannot see anything ल बुझ्नु भने कुन रहेछ डिफी एलिमेन्ट ग्रुप 1 युज गरेको रहेछ सामान को थ्रुबाट इन्क्रिप्सन भइराछ ल एएस कति युज गर्दै छ तपाईको इन्क्रिप्सन 128 बिट को इन्क्रिप्सन रहेछ 3 ड्याश पनि रहेछ एएस 192 पनि रहेछ 256 सम्म सपोर्ट गर्दै रहेछ ल सो दिस आर द थिंग्स भनेपछि के हुने भयो तपाईको एभ्री तपाईले जति पनि प्याकेटहरु रन गर्दै जानुहुन्छ लाइक व्हाटएभर प्याकेट यु आर रनिङ समथिङ मैले अब केही कन्फिगरेसन गर्नु पर्यो आर्टमा गए म इनेबल गरे पासवर्ड छ मेरो सिस्को ओके सो एभ्री प्याकेट यु क्यान सी ओभर हियर सबै के छ तपाईको इन्क्रिप्टेड फर्ममा गइराछ के जस्तै मैले कन्फिगर टर्मिनल गर्नु पर्यो हैन के भयो यो अलिकति उदो भयो बिकज इट इज गेटिङ द लोड भनेपछि तपाईको जति पनि सेसन्सहरु रन गरे पनि द all of them will be on the encrypted key so that is why we prefer to use the SSS त्यो कारणले चाहिँ हामी के गर्छौं SSS युज गर्ने सरी SSS युज गर्छौं ल so that is the reason why we use the SSS so this all about the SSS and telnet कसैलाई के सोध्नु छ एनीथिङ एक्सेप्ट गरे मैले सो के भयो यो किसिमले चाहिँ के हुन्छ तपाईको telnet र SSS चाहिँ डिफरेन्सेस छ why you use the telnet and why you use the SSS भन्ने कुरा ल so if you are sure that there is no any security issue भन्ने कुरा चाहिँ कतिपय केसमा बाइ डिफल्ट तपाईको जहिले नि के हुन्छ जुनै पनि डिभाइसमा telnet फिचर चाहिँ इनेबल हुन्छ बिकज इन दैट टाइम वी डोन्ट रिक्वायर द हामीले के चाहिँदैन तपाईको सेसन्सहरु रन भइराछ हैन 12.1.1.1 रन भइराछ लाइक दिस के भइराछ सबै सर्भिसहरु रन भइ नै रहेको छ ल अनि यो अर्को कुरा के पनि हुन्छ भने तपाईको नर्मली सिस्को को चाहिँ 0000 सिस्को भनेको तपाईको त्यो म्याक एड्रेस हुन्छ ल रिमेम्बर दैट त्यो सिस्को को कोड हो ल जस्तै चेन्ज गर्न मिल्छ इन्टरफेस एप्स/0 गरे नर्मली प्रिफर त गरिँदैन तर यो जस्ट शो गर्न चाहे मैले 0000 डट कति छ तपाईको 6 यो भनेको तपाईको के हो सिस्को को म्याक एड्रेस हो ल त्यसपछि जति नै दिनु तपाईले 1 2 3 4 ओके डु सो इन्टरफेस f0/0 गरे मैले ओके
So let us have a look. So using actual हो, okay, this is the actual, but यो चाहिँ के हो तपाईको सिस्कोको regarding the MAC address हो. So जस्तै यो 2 बाट आइरहेको हो. Let me go over here, not this one. Session actually फेरि तपाईको रिस्टार्ट गर्नुपर्ने हुन्छ. Let me do something like हामीले कतापट्टिको प्याकेट क्याप्चर गरिरहेछ. जस्तै मैले सिम्पली के गरेँ, I just want to go over here. यहाँ गएर पिङ गरेर, ओके, यहाँ आर्टमा पनि दिन सकिन्छ सिमिलर इन्टरफेस f0/0 धेरै भयो ल, सरी जम्मा कति हुन्छ, सरी म्याक एड्रेसकै त, सरी त्यो तपाईँको म्याक एड्रेस हो. सो सरी यो चाहिँ के रहेछ तपाईँको यो कोकावा भन्ने समथिङ के को रहेछ, वेट अ सेकेन्ड, यसमा तपाईँको के गरिरहेछ, सो गरिरहेछ ल एभ्रिथिङ. सो दिस इज हाउ यु क्यान सी द्याट. अनि यदि तपाईँको कुनै पनि यदि तपाईँले राइट तपाईँको के गरिरहनुहुन्छ, म्याक एड्रेस अथवा अगाडिको ओयुआई बिट हुन्छ नि, ओयुआई बिट तपाईँको कुनै पनि वेल नोन भेन्डरमा रिलेटेड हुन्छ भने त्यो चाहिँ के गर्छ तपाईँको जहिले पनि अगाडि सो गर्छ अनि पछाडिको तपाईँको म्याक बिटलाई मात्रै उसले के गर्छ, सो गर्छ ल. द्याट इज 63 अर तपाईँको 64, त्यो हेर्दा हुन्छ ल. आइएम लिटल बिट कन्फ्युज भयो, मलाई 64 जस्तो लाग्छ. तपाईँको के हो ओयुआई म्याक अफ तपाईँको के हो सिस्को भेन्डर ल. सिस्कोको भनेको तपाईँको कति छ, यसको तपाईँको 0010 भनेको छ तपाईँको लुकअप नट तपाईँको सिस्कोको पर्दा सिस्कोको इट्स शुड सो यु 63 or 64 होला तपाईँको समथिङ हेर्न सकिन्छ, समथिङ लाइक अगाडि मिल्यो भने चाहिँ तपाईँको नर्मली सिस्को सो गर्छ, लाइक आई थिङ्क द्याट इज अ 64 or समथिङ द्याट मेबी. त्यसले हेर्दाखेरि भयो मलाई चाहिँ लाइक सिम्पली कति गर्न सकिन्छ, 63 or 64 समथिङ त्यो रेन्जमा पर्छ. यो एचपीको रहेछ र यो 63 भनेको एचपीको रहेछ, 64 भनेको तपाईँको योको गवा आई थिङ्क आई डोन्ट नो अबाउट इट, यो थाहा भएन. 62 के हो तपाईँको फर द 62 इज तपाईँको रिलेटेड के को लागि हुन्छ, यो हेनेबल समथिङ के रहेछ ल. आई जस्ट गट कन्फ्युज ल. तपाईँको समथिङ कति 62 63 समथिङ कति थियो ल, 64 कति थियो हेर्दाखेरि हुन्छ, त्यो सर्च गर्दाखेरि हुन्छ कि. अनि एआरपी जुन हामीले पढेको हुन्छ सिस्कोमा त्यही यही कुराहरू हो ल, बेसिक कुराहरू गरेर आउँछ, त्यही यही सोध्ने भनेर हामीले पढेकै कुराहरू हो. विज 12.1.1.2 भनेर सोध्छ, किनभने सुरुमा यसलाई थाहा भने अनि ब्रोडकास्ट सेन्ड गर्छ, एआरपी प्याकेटहरू रन हुन्छ र उसले यस दिस वान इज द डिभाइस भनेर भनिदिन्छ होइन, 12.1.1.2 भनेको यो हो भनेर भन्छ, प्रेजेन्ट गर्छ, अनि मात्रै उनीहरूले के गर्छ, रिस्पोन्स गर्न थाल्छ अनि कम्युनिकेट गर्न थाल्छ युनिकास्ट वेमा. सो कम्प्लिटली यसरी नै सोध्ने हो ल. नर्मली को हो त यो डिभाइस भनेको भनेर, अब केमा सोध्छ त नर्मली ब्रोडकास्ट एड्रेसमा सोध्छ. सो द्याट्स अल द थिङ. अनि तपाईँको कुनै पनि वेल नोन भेन्डरको नर्मली अलमोस्ट अल भेन्डर त वेल नोन नै हुन्छ. सो तिनीहरू डिभाइसको चाहिँ के गर्छ तपाईँको यहाँ, अब म्याक एड्रेस हेर्दा त नर्मली हामी के बुझिन्छ, म्याक एड्रेस भनेको 48 बिटको भनिन्छ, तर यो अगाडिको ओयुआई यदि रिप्रेजेन्टेटिभ छ भने चाहिँ त्यो भेन्डरको नेम यहाँनिर सो हुन्छ ल रिगार्डिङ द्याट. त्यही कुरा मैले सो गर्न आँटेको. अब सिस्कोको कुन हो त्यो हेरेर तपाईँहरूले डिजाइन गर्न सक्नुहुन्छ ल, अनि चेक गर्न सक्नुहुन्छ. ओके, सो भनेपछि यो चाहिँ के हो तपाईँको एचपी यो समथिङ यो के छ, त्यो भनेको चाहिँ तपाईँको अगाडिको भेन्डरको ओयुआई कोड हो ल, बुझ्नु भने द्याट इज अ ओयुआई कोड अफ द्याट पार्टिकुलर भेन्डर. इनसाइडमा गएर हेर्दाखेरि भइ नै हाल्यो कति हो भन्ने कुरा हामीले देखि नै हालिन्छ इनसाइडमा. ओके, इनसाइडमा गएर हेर्दाखेरि जस्ट तपाईँको यो जुन छ यो नेम, यो भनेको चाहिँ पार्टिकुलर भेन्डरको नेम हुन्छ ल, यदि इफ इट इज रिलेटेड टु अ पार्टिकुलर भेन्डर नेम. सो द्याट इज हाउ वी क्यान सी. अनि कुन डिभाइस रन हुँदैछ भन्ने कुरा पनि देखियो कि त्यसमा चाहिँ, त्यो बेनिफिट भयो. र लास्ट टाइम जस्तै हामीले जति पनि गर्यो यसमा केही पनि चेन्जेस गर्नु पर्दैन रेडियस सर्भरमा, सिर्फ ट्याका सर्भर इनेबल गर्दा भइ नै हाल्यो. बट स्टिल लेट अस गो एन्ड डु इट ल, त्यो कम्प्लिट गरौँ. यसमा अलिकति सरी सरी सो यहाँनिर गएर गर्ने भयो मैले. इभन दो यदि कसैलाई तपाईँको वाट्सएप सिक्दाखेरि चाहिँ तपाईँहरूलाई पनि फाइदा हुन्छ ल. अब हामीले लगभग त जस कोर्ससँग इन्टिग्रेट भएको चाहिँ त्यो चाहिँ हामी हेर्यौँ, सकेसम्म जाने चाहिँ मैले भने होइन.
तपाईहरुले वायरस्याक चाहिँ एक्स्ट्रा पढ्दाखेरि हुन्छ या तपाईको कुनै रिलेटेड डकुमेन्टहरु हेरेर या भिडियोहरु हेरेर सिक्दाखेरि हुन्छ र इम्पोर्टेन्ट हुन्छ पछि गएर प्याकेटहरु क्याप्चर गरेर हेर्न सकियो हैन दैट इज द बेनिफिट सो मैले यसमा गएँ रेडियस इनेबल इट लास्ट टाइम रेडियस तब बनाएको थियो त्यही त्यो गर्दा भयो एउटा टेस्टिङको लागि आइपी चाहियो डबल राख्न मन छ भने राख्दा पनि भयो त्यो इस्यु होइन जस्ट टेस्ट गर्नको लागि मात्रै हो हामीलाई अहिले चाहिने भनेको किनभने हामी कुनै पनि त्यस्तो युज कन्फिगरेसन गर्नेवाला छैनौँ जस्ट ट्यागा सर्भर इनेबल गर्दैछौँ र यसमा भयो अनि प्लस तपाईँको अर्को तपाईँको सिस्लक सर्भरहरू छ सिस्लक सर्भरहरू अब थुप्रै युज गर्ने गरिन्छ होइन भनेको सिस्टम लग भनेको ल सिस्लक भनेको अनि त्यस पछाडि तपाईँको अर्को भनेको एनटिपी सर्भरहरू युज गरिन्छ सो एनटिपीको लागि मैले यहाँ के गरेँ पार्टिकुलर एउटा राउटर टु राउटर राख्दा पनि भयो होइन आई जस्ट वान म्याक्सिमम हेर्ने भने तपाईँको जुन राउटरहरू या तपाईँको म्यानेजेबल डिभाइसहरूको कुरा गर्छौँ हामीले त्यसैमा त्यो फिचरहरू इनेबल गरेको हुन्छ युज यदि इन्डस्ट्रियल प्रोडक्ट भनौँ न एक किसिमले किनभने लेस तपाईँको प्रोडक्सनको लागि जहिले पनि अझ लेस प्रोडक्सन भन्दा पनि लेस कन्फिगरेसन भनौँ एक किसिमले प्रोडक्सन अलिकति त भएन लेस तपाईँको कन्फिगरेसनको लागि जहिले पनि पार्टिकुलर डिभाइसमै नै इनेबल गर्ने गरिन्छ जस्तै फायरवलहरूमा पनि तपाईँको त्यसैमा के हुन्छ तपाईँको एनटिपीको पनि फिचर हुन्छ होइन त्यसमा तपाईँको मोनिटरिङ टुलहरू पनि हुन्छ जब हामी अलिकति लार्जर कुरामा जान्छौँ त्यतिखेर चाहिँ सेपरेट डिभाइसेसहरू हुन्छ कि भनेको डिएससिबी सर्भर सेपरेट राख्ने अनि त्यस पछाडि सिस्लक सर्भर सेपरेट राख्ने रेडियो सर्भर सेपरेट राख्ने त्यो कुराहरू हुन्छ सो यहाँ जाउँ हामी आइपी एड्रेस त अभियसली चाहियो किनभने विदाउट आइपी एड्रेस त कामै छैन अहिले 192.168.1.0/1 you can assign the any of them 12.1.1.0/1 मैले यति नै गरेर अहिलेको लागि चाहिँ कुनै पनि इस्यु हुँदैन बिकज वी नो द आइपी एड्रेस हो टिल नाउ अहिलेसम्म थाहा छ हामीलाई त्यही भएर मैले के गर्ने भने अब एड्रेस डिजाइन गर्नु पर्यो सो फर्स्ट अफ अल एड्रेस डिजाइन गरौँ यो डिभाइसमा अर्को डिभाइसमा कम्युनिकेट गर्नु छ भने त्यही बेसिसको लाउँदा भयो गर्नु छैन भने नलाउँदाखेरि भयो ल सो 192.168.1 कति तपाईँको 10 10 or 12 भनौँ न एकैछिन ओके र गेटवे इज 192.1.10 1.1 सरी 1.1 another thing is that let me go over here 192.168.1 कति तपाईँको 15 192.168.1 okay the last thing is that your server चाहिँ 10 लगाउने भयो मैले okay you can assign any of them no issue 1.10 192.168.1.1 okay 1.1 भयो र on this router दुईटा इन्टरफेस छ एउटा gig 0/0 मा 1.1 को प्लानिङ छ हाम्रो 1 मा 12.1 र 1.1 okay let us assign the IP first जहिले पनि के गरिन्छ भन्दाखेरि सेक्युरिटी इस्युमा नर्मली तपाईँको चाहे एसएसएस रन गर्नुहोस् चाहे टेलनेट रन गर्नुहोस् होस्ट नेम चेन्ज गरेकोलाई बेस्ट अप्सन मानिन्छ ल एक किसिमको तपाईँको प्लस पोइन्ट बुझ्नु भने कतिपय केसेसहरूमा के पनि हुन्छ भने सम अफ द तपाईँको स्पेसली क्रिप्टोग्राफीतिर जाँदा या सेक्युरिटीतिर जाँदाखेरि अनि जुन पाए त्यही राउटरले तपाईँको क्रिप्टोग्राफी सेक्युरिटी भन्ने कुरा सपोर्ट गर्दैन ल नर्मली अहिलेको जति पनि तपाईँको छ त्यो सबैमा तपाईँको सपोर्ट त गरिहाल्छ प्रब्लम भएन यहाँ तपाईँको पछि भिपिएन कनेक्सन गरेर त्यसको ओभरमा तपाईँको सेक्युरिटीहरू लाउनुहुन्छ आइपीसेक सेक्युरिटी एसएसएल भिपिएनहरू होइन यहाँ भनौँ तपाईँको यसरी एसएसएल भिपिएनहरू त्यसमा तपाईँको जुन सेक्युरिटी लगाइन्छ हामीले त्यो सेक्युरिटी लगाउँदाखेरि तपाईँको नर्मल राउटरले सपोर्ट गर्दैन ल त्यो राउटरको मैले अगाडि पनि भनेको थिएँ होला बेसिक कुरा गर्दाखेरि तपाईँको यो K9 हुन आवश्यकता छ ल K9 इज नथिङ बट इट सपोर्ट द क्रिप्टोग्राफिक सर्भिस भन्ने कुरा त्यसले डिनोट गर्छ ल बुझ्नु भयो अब अहिलेको जति पनि राउटर छ मैले भनिहालेँ त्यो सबैमा तपाईँको K9 इन्टिग्रेट छ ओके कुनै पनि ओल्डर भर्जन बिफोर तपाईँको समथिङ 1800 मा पनि थियो होला सायद 1800 मा पनि थियो होला लगभग बिफोर तपाईँको कुनै पनि ओल्डर भर्जनको केसमा कुरा गर्दाखेरि चाहिँ यो तपाईँको K9 हुन्थेन कि त्यो कारणले त्यसले चाहिँ सपोर्ट गर्थेन क्रिप्टोग्राफीको कुराहरू सपोर्ट राउटिङ सपोर्ट गर्यो तर त्यसमा सेक्युरिटीको कुराहरू हुन्थेन त्यो सो अहिलेको तपाईँको डिभाइसमा हुन्छ तर पनि यु सुड बी स्योर द्याट ओके द पार्टिकुलर डिभाइस इज सपोर्टिङ द्याट भनेपछि आइओएस हेर्ने एकचोटि त्यो हेर्दाखेरि K9 छ भने चाहिँ ओके you are sure that now it is going to support the security also
not 100% okay, because it is a router. यसले केही पर्सेन्ट सपोर्ट गर्छ सिक्युरिटीको फिचर. इभन लेयर 3 स्विच भन्दै गर्दाखेरि पनि लेयर 3 स्विचले पनि तपाईले के गर्छ, केही पर्सेन्ट तपाईको सिक्युरिटी सपोर्ट सरी केही पर्सेन्ट राउटिङ सपोर्ट गर्ने हो. 100% यसले के गर्छ तपाईको फेरि लेयर 2 कै फंक्सन गर्ने हो. लेयर 3 स्विच भने पनि बुझ्नुभयो नि. त्यही भएर कतिपय सर्भिसहरु रन भइदिदैन. द्याट वाज द इश्यू. बट स्टिल दो के हुन्छ तपाईको स्टिल दो केही पर्सेन्ट तपाईको के गर्छ राउटिङ सपोर्ट गर्ने कुराहरु हुन्छ ल. सो यहाँ नै जाम पहिला. लेट मी गो एन्ड इनेबल इट. पहिला मैले के गरे यसको नेम पनि चेन्ज गर्छु अनि आईपी एड्रेस पनि एजेन्ट गर्छु. सो लेट मी गो ओभर हियर. होस्ट नेम for R1 राखे मैले. र इन्टरफेस gig 0/0 मेरो इन्टरनल इन्टरफेस हो and 168.1.1 र तपाईको अर्को डिभाइससँग अर्को राउटरसँग कनेक्ट गरेको इन्टरफेस पनि छ यहाँनेरि gig 0/0 अनि इन्टरफेस gig 0/1 र यसको रिलेटेड आईपी एड्रेस हुन्छ तपाईको 12.1.1.1 as per our planning. ओके, सो 24 बिटै राखेको छ. रिमेम्बर दिस. नो सर. आफ्टर दिस यहाँ पनि गए मैले र हियर नो never configure terminal host simple. I just want to mention the R2 मात्र मैले मेन्सन गरे र के गर्छ हामी इन्टरफेस तपाईको gig 0/0 मा आईपी एड्रेस के गर्यो तपाईको 12.1.1.2 सो वी जस्ट गेट दैट ल. हामीले के गरे आईपी एड्रेसहरु इनेबल गर्यो. अब रुट लेख्न मन छ भने किनभने इन्टरनलमा पनि तपाई कम्युनिकेसन गर्न चाहने पछि सिस्टम सर्भर कन्फिगर गर्नु पर्यो नि. यहाँदेखि एउटा रुट लेख्ने भइहाल्यो ल. त्यति गरेको छ. अरु हाम्रो चाहिँदैन. जस्ट कनेक्टिभिटीको कुरा मात्रै हो अहिलेको लागि. कतिको लागि 192.168.1.0 255.255.255.0 र 12.1.1.1 इज नेक्स्ट. र नेक्स्ट को साथ हामीले के पनि गर्न सकिन्छ तपाईको यदि कनेक्टेड हो भने चाहिँ यु क्यान जस्ट गिभ द इन्टरफेसेस अल्सो ल. तपाईले के गर्न सक्नुहुन्छ इफ यु आर श्योर दैट द पार्टिकुलर इन्टरफेस इज द एक्जिट इन्टरफेस फर दिस रुट देन यु क्यान अल्सो गिभ द तपाईको के गर्न सक्नुहुन्छ यो इन्टरफेस पनि दिन सक्नुहुन्छ. भनेपछि यस्तो कन्डिसनमा फेरि तपाईको शेयर्ड मिडियम शेयर्ड भनेको चाहिँ जुन एउटा यो टाइप अफ मिडियम छ इथरनेटमा नर्मली के हुँदैन रन हुँदैन. पोइन्ट टु पोइन्ट लिङ्कमा चाहिँ इट विल सपोर्ट ल. के भन्दैछ तपाईको यो राउटरले सपोर्ट गर्दैन ल. डिफल्ट रुट विदाउट गेटवे इज नट अ पोइन्ट टु पोइन्ट इन्टरफेस मे नट इम्प्याक्ट परफर्मेन्स. भनेको के हो तपाईको मैले अघि भने नि हैन के भन्छ तपाईको शेयर लिङ्कमा कहिले पनि सपोर्ट गर्दैन ल. जुन गिगाबिट छ यो गिगाबिट इज मेन्सन टु बी अ वान अफ द तपाईको के हो गिगाबिट भनेको चाहिँ एक किसिमको तपाईको के हो यो भनेको शेयर लिङ्क हो के. इट इज अ ब्रोडकास्ट लिङ्क हो. नर्मली भन्नुपर्दा इथरनेट प्रोटोकल कनेक्ट हुन्छ यसमा इथरनेट लिङ्क हो कि यो बुझ्नुभयो नि. सो इथरनेट इज नोन एज अ शेयर लिङ्क भनिन्छ इथरनेटलाई. नर्मली मल्टी एसएस लिङ्क भनेर भन्ने गरिन्छ ल इथरनेटलाई जहिले पनि बाइ डिफल्ट अर नर्मली भनौँ न एउटा पार्टिकुलर तपाईको इन्टरफेसमा पनि प्रोटोकल्सहरु हुन्छ कि हैन. र तपाईको जुन सिरियल लिङ्कहरु हुन्छ त्यसमा चाहिँ पीपीपी र तपाईको एसडीएलसी भन्ने प्रोटोकलहरु रन भएको हुन्छ कि ओके ओएनसँग रिलेटेड हुन्छ. सो इन दैट केस चाहिँ ओके इन दिस केसमा हेर्ने भने चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि यो तपाईको इन्टरफेस तपाईले यहाँ मेन्सन गर्न सक्नुहुन्छ. ओके नो नीड टु गिभ द नेक्स्ट स्टप एन्ड अल दिस थिङ्स. सिम्पली इन्टरफेस दिँदा पनि भयो र इन्टरफेस पछाडि अझै नेक्स्ट स्टप दिँदा पनि भयो. अनि सिर्फ इन्टरफेस दिँदै गर्दाखेरि पनि काम गर्छ. सो तपाईहरुले एक्चुअली ट्राई गर्नु होला. जस्ट कीपिङ द वान अफ द सिरियल इन्टरफेस ओभर हियर एन्ड गिभ द इन्टरफेसेस एज अ तपाईको नेक्स्ट स्टप. सो नट नेक्स्ट स्टप एक्जिट इन्टरफेस र त्यो इन्टरफेस लोकल्ली राउटरको हुनुपर्छ ल. जस्तै तपाईले यहाँदेखि यहाँसम्म रुट लेख्नु हुँदैछ भने यसको लागि एक्जिट इन्टरफेसको यो इन्टरफेस दिनुपर्ने हुन्छ र आईपी राउट ट्राई दिस है आईपी राउट डेस्टिनेसन नेटवर्क डेस्टिनेसनको तपाईको सबनेट अनि के गर्ने अनि एक्जिट इन्टरफेस दिने ल. नो नीड टु गिभ द आईपी एक्जिट इन्टरफेस दिने. मैले अघि भनिहालेँ मोस्टली तपाईको शेयर लिङ्कमा सपोर्ट गर्दैन. जिएनएस3 मा अलिकति सपोर्ट गरे जस्तो देखाउँछ बट रियल इन द रियल तपाईको यो जुन इन्टरफेसेसहरु छ यो गिगाबिट फास्ट इथरनेट छ त्यो भनेको एउटा शेयर मिडियम या तपाईको एउटा मल्टी एसएस मिडियम भन्ने कुरा बुझिन्छ कि. सो त्यही कारणले त्यसले चाहिँ सपोर्ट गर्दैन. इन द केस अफ सिरियल इट विल सपोर्ट. सो ट्राई दिस वान्स. यो ट्राई गर्नु होला. अहिले चाहिँ मैले सिम्पल के दिए नेक्स्ट स्टेप दिन्छु ल. So for this, the next step will be 12.1.1. Okay, so I just mention it.
त्यो हामीले मेन्सन गर्यो। र अर्को कुरा भनेको ओके भनेपछि हाम्रो अल टुगेदर सबै कम्युनिकेसन छ। बाहिरको यो डिभाइसहरूको टाइमिङ हेर्नुहुन्छ भने कतिपय केसमा हामीले देखिरहेको कुरा हो, जब हाम्रो टाइमिङ मिल्दैन, ओके हाम्रो डिभाइसको टाइमरहरू मिल्दैन, तब त्यो के हुँदैन तपाईँको कम्युनिकेसनै हुँदैन भनौँ न एक किसिमले, बुझ्नु भयो? त्यो पनि एक किसिमको तपाईँको सेक्युरिटी लेभल आइसकेको छ ल। ओके सो इफ तपाईँको एजाइन त इफ यु सी द सो मैले के गरेँ क्लक यहाँ हेर्दा हुन्छ। यो कतिको छ तपाईँको 1993 को क्लक छ ल, यो क्लक टाइम तपाईँको भनेपछि अहिलेको हाम्रो रिसेन्ट टाइमिङ त सेट गर्नु पर्यो। सो टाइमिङ पनि एक किसिमको के हुन्छ इम्पोर्टेन्ट हुन्छ ल सिङ्क्रोनाइजेसन। तो यहाँ हेर्ने भने हेर्न आवश्यकता छ, किनभने न्युली बिल्ड डिभाइस छ भने अभियसली न्युली टाइमिङ हुन्छ। फेरि जहिले पनि 1993 सो क्लक सरी यो जहिले पनि तपाईँको यही हुने भन्ने कुरा त होइन, बट स्टिल दो वाट यु क्यान डु इज द्याट तपाईँले के गर्न सक्नुहुन्छ भने यो टाइमिङ एक्चुअली प्रोपरली हेर्दा हुन्छ ल। टाइमिङको लागि एनटिपी सर्भर हुन्छ। नर्मली तपाईँको एउटा डिभाइस तपाईँको मोस्टली फायरवलहरूमा पनि तपाईँको त्यो एनटिपीको फङ्सन हुन्छ, या राउटरहरूमा चाहिँ यदि जुए फर्मको रहेछ भने त्यसमा फङ्सन पनि हुन्छ, प्लस सिएलआई फर्ममा पनि हामीले कन्फिगर गर्न मिल्छ र प्लस यो सर्भरहरूमा पनि छ यहाँनिर त बेसिकली। बट स्टिल दो मैले भने अब सर्भरै राख्दा पनि भयो होइन, यो की दिने पासवर्ड दिने टाइमिङ सेट गर्नु न, कुन टाइमिङ भनेको कति हो त टाइमिङ एक्ज्याक्ट टाइमिङ होइन। अहिले कति हो तपाईँको अहिले आई थिङ्क मे तपाईँको कति हो 28 होला भनेपछि तपाईँको अप्रिल मे कति हो तपाईँको 25 पर स्टार्ट 25 ओके। र वाट इज द टाइमिङ सेट छ तपाईँको होइन। अथेन्टिकेसन इनेबल गर्नु पर्यो भनेपछि यदि कसैले यो एनटिपी सर्भिसको अथेन्टिकेसन इनेबल गर्न चाहन्छ भने चाहिँ बुझ्नु भने इफ दे वान्ट टु सेयर द तपाईँको अथेन्टिकेसन तपाईँको इनेबल गर्न चाहन्छ भने चाहिँ दे क्यान इनेबल द दे क्यान इनेबल तपाईँको के गर्न सक्छ अथेन्टिकेसन इनेबल गर्न सक्छ ल। आई जस्ट वान्ट टु सेयर द की टु वेल ओके। अथेन्टिकेसन की ट्रस्टेड की भन्छ टु वेल अनि पासवर्ड के गर्यो भने सिम्पली पासवर्ड भनेको सिस्टम 100 नर्मली जे दिए पनि भयो ल, इट डजन्ट म्याटर। बट यो पासवर्ड भयो अथेन्टिकेसन गर्दा कुनै पनि डिभाइसले यदि तपाईँको एनटिपी फिचर युज गर्न चाहन्छ कसको यो पार्टिकुलर सर्भरको भने चाहिँ त्यो गर्न सक्छ ल। ओके इफ दे डोन्ट वान्ट देन नगर्दाखेरि पनि भयो, इस्यु भएन। बट नर्मली के हुन्छ भने यो पासपोर्ट र तपाईँको त्यो चाहिँ सेट गर्नुपर्ने हुन्छ के को लागि टाइम सिङ्क्रोनाइजेसनको लागि ल, बिकज द टाइमर सुड बी सेम कि टाइमर के हुनुपर्छ तपाईँको सेम हुनुपर्ने हुन्छ ल। यदि टाइमर सेम भएर पनि के हुँदैन सम अफ द तपाईँको इस्यु प्रोपरली सिङ्क्रोनाइजेसन हुन सक्दैन ल, त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हुन्छ ल। सो यो भयो। अनि त्यस पछाडि अर्को भनेको यहाँ थुप्रै अब फिचरहरू छ, जस्तै तपाईँको अर्को भनेको सिसलक भन्ने फिचर छ। सिसलक भनेको चाहिँ सिस्टम लक भन्छ ल। यस्ता थुप्रै तपाईँको के हुन्छ रियल बेसिसमा कुरा गर्ने भने देयर आर द लट्स अफ तपाईँको सिसलक डिभाइसेस सिसलक तपाईँको सफ्टवेयरहरू भनौँ न एक किसिमको होइन। त्यसमा त्यो हुन्छ इन्डस्ट्रियल बेसिसमा त्यही नै युज गर्ने गरिन्छ। अनि मोनिटरिङ टुलहरू हुन्छ होइन तपाईँको सर्भर सफ्टवेयर्स ल, त्यो थुप्रै किसिमको सफ्टवेयरहरू हुन्छ। फ्री ओपन सोर्सहरू हेर्दा पनि भयो तपाईँको के छ तपाईँको ओपन सोर्सहरू हेर्ने भने क्युए सिसलक सर्भरहरू भयो, पिआरटिजीहरू भयो, एसएनएमपी सफ्टवेयर सिसलक सर्भर वा छ होइन। यो थुप्रै किसिमको छ कि अब यसमा तपाईँको बाहिरको अब यो हामीले एक्ज्याक्ट युज गर्दा त सर्भरहरू यो बेसिसमा गरियो होइन, भिजुअल सर्भरहरू यो बेसिस भयो भनेपछि यसमा चाहिँ इनेबल गर्दाखेरि जस्तै यहाँ सर्भर दिएको छ हामीलाई एउटा अब इनेबल गर्नु पर्यो सिम्पली भने कसरी इनेबल गर्न सकिन्छ भन्दाखेरि सिम्पली यु जस्ट गो ओभर देयर के गर्ने तपाईँको त्यसमा जाने अनि इनेबल गरिदिने ल, द्याट्स अल, अरू केही पनि गर्नु परेन ल। सो लेटस गो ओभर देयर एन्ड डु इट ल भनेपछि यो पनि गर्छौँ। अनि प्लस अर्को हाम्रो मेन भनेको चाहिँ के थियो ट्याकस त ल, वाट इज द्याट अनि जब हामी डिभाइसलाई एसेस गर्छौँ त्यतिखेर रेडियो सर्भर त गऱ्यौँ हामीले डेडिएस बेसिसबाट होस्ट भनेर त गऱ्यौँ होइन। त्यस पछाडि हामीले के गर्नुहुन्छ अर्को भनेको चाहिँ तपाईँको ट्याकसबाट पनि गर्ने थियो। सो यतापट्टि कन्फिगर गरेर उता जाँदा पनि भयो, आफ्टर यु कन्फिगर ओभर देयर यहाँ कन्फिगर गर्दा पनि भयो। सो के गर्छौँ त ट्याकसको लागि सबसे सुरुमा वाट आर गोइङ टु डु इज द्याट फर द अब स्विचको लागि गर्ने हो भने त्यसको लागि पनि गर्न पाइन्छ ल। स्विचमा नर्मली तपाईँको जहिले पनि देखिरहेको एउटा इन्टरफेस हुन्छ विच इज नन एज अ भिलेन कति हो तपाईँको 1 ल। र नर्मली भिलेन 1लाई युज नगर्ने पनि भन्ने गरिन्छ ल। इभन द वी कल इट एज अ म्यानेजमेन्ट भिलेन के गर्छौँ यसलाई म्यानेजमेन्ट भिलेन भनेर भन्छौँ नि त होइन। तर किन तपाईँको त्यसलाई एसेस नगर्ने भन्दाखेरि ह्याकरहरूको सबैभन्दा फर्स्ट पोइन्ट भनेकै तपाईँको लेन बेसिस गर्दाखेरि भिलेन 1 हुन्छ भन्ने गरिन्छ ल। बिकज यसमा तपाईँको के हुन्छ भिलेन 1 भनेको त्यस्तो इन्टरफेस हो सरी त्यस्तो भिलेन हो जो चाहिँ को डिफल्ट प्लस नेटिभ हुन्छ कि
त्यही भएर हामीले अगाडि पढेको छ स्विचिङमा वी हेभ टु चेन्ज द नेटिभ भिलेन चेन्ज गरेको चाहिँ बेस्ट मानिन्छ बिकज इफ एनीवन ट्राई टु एसेस अन द पार्टिकुलर पोइन्ट देन त्यो तपाईँको ट्याग लागेको हुन्छ कि अब त्योलाई हामीले इन्टरफेसमा एलाउ गरेको छैन भने किन स्विच टु स्विच बेसिसमा नेटिभ भिलेन जहिले पनि के हुन्छ अनट्याग भएर गएको हुन्छ त्यो हेरिसकेको छ हामीले कुराहरू होइन अनट्याग भएर गएको हुन्छ सो इट क्यान इजिली मुभ फ्रम वान स्विच टु एनदर स्विच सो दे क्यान एसेस टु एनी अफ द पोर्ट लेफ्ट ओभर पोर्ट अनि त्यसमा तपाईँको उनीहरूले एसेस गर्यो या भिलेनमा उनीहरूले एसेस गर्न सक्यो भने दे क्यान एसेस टु द अदर डिभाइस अल्सो सो द्याट वाज द पोइन्ट अफ द नेटिभ भिलेन सो इट इज रिकमेन्डेड टु चेन्ज द नेटिभ भिलेन एन्ड देन अर्को सेक्युरिटी इस्यु लेयर 2 मै कुरा गर्ने भने चाहिँ सकेसम्म चाहिँ वाट एभर द भिलेन यु रिक्वायर जति तपाईँलाई भिलेनहरू चाहिन्छ त्यो भिलेन मात्रै के गर्ने तपाईँको इनेबल गर्दिन कि या एलाउ गर्ने भनौँ न यो पोर्टमा ओके जस्ट एलाउ द्याट मस्ट भिलेन ओन्ली अन द्याट पार्टिकुलर ट्रङ्क पोर्ट नट मोर देन द्याट कि त्यो पनि एउटा लेयर 2 बेसिसको लेभल अफ सेक्युरिटी हो र जुन हामीले गर्न सक्ने सेक्युरिटीहरूको कुरा हो भनेपछि सेक्युरिटी इज नट ओन्ली इनेबल इन द फायरवल एभ्री टाइम र फायरवलमा मात्रै हरेक सेक्युरिटी गर्न सक्ने भन्ने कुरा आउँदैन कि या तपाईँको सेक्युरिटी भन्ने बित्तिकै केही ब्लक गर्ने केही एलाउ गर्ने भन्ने कुरा आउँदैन र डिभाइस लेभलदेखि नै के हुन्छ तपाईँको सेक्युरिटीको सानो कुराहरूदेखि नै हाम्रो के हुन्छ इनेबल हुँदै गइरहेको हुन्छ र सो लेट मी गो ओभर हियर देन त्यो भन्दा पनि सुरुमा एसेस गर्नु पर्यो कसलाई तपाईँको डिभाइसलाई ल एसेस गर्ने तरिका त्यही 2 वेज भयो होइन अहिले मेनली हेर्दाखेरि चाहिँ जियुआई फर्म छँदैछ एक किसिमले त्यो प्रब्लम भएन हामीलाई वेब पेज छँदैछ त्यसमा पनि वेबमा पनि के गर्ने गरिन्छ मेनली हाम्रो त्यहाँ इनसाइडमा पनि सायद तपाईँको अप्सन्सहरू हुन्छ एउटा एचटिटिपी हुन्छ र एचटिटिपिएस फर्स्ट टाइम कन्फिगर गर्दाखेरि जहिले पनि एचटिटिपी इनेबल भइरहेको हुन्छ र तपाईँको जब तपाईँले कन्फिगर गर्नुहुन्छ एचटिटिपी पनि अप्सन्स हुन्छ एचटिटिपिएस पनि हुन्छ र सो द पिपल प्रिफर टु युज द एचटिटिपिएस फेरि त्यो चाहिँ केमा तपाईँको जियुआई फर्ममा जुन हामी एसेस गर्छौँ त्यतिखेर पनि के प्रिफर गरिन्छ एचटिटिपिएस प्रिफर गरिन्छ ल सो कन्फिगरेसन आफ्नो ठाउँमा छ सेक्युरिटी पनि के हुन्छ तपाईँको सकेसम्म हामीले के हुन्छ सेक्युरिटी बेसिस एसेस गर्दाखेरि त्यो पनि गर्नु सक्यो भनेपछि एचटिटिपिएसलाई प्रिफर गर्ने गरिन्छ भनेपछि सिएलएफ बेसिसमा जुन तपाईँले रिमोटली एसेस गर्नुहुन्छ सो एट द्याट पोइन्ट अल्सो वी प्रिफर टु युज द एसएसएस ओके सो द्याट वाज द पोइन्ट लेट मी गो ओभर हियर देन भनेपछि यसमा गएर मैले के गर्ने भने लेट मी क्रिएट वान अफ द के गर्छौँ हामी ट्यागेज सर्भर इनेबल गर्छौँ सो फर द ट्यागेज सर्भर फर्स्ट अफ अल सर्भर कन्फिगर गरेर जाँदा पनि भयो लेट मी गो ओभर हियर या उतापट्टि कन्फिगर गरेर आउँदा पनि भयो वेस्ट ट्याग कहाँ छ तपाईँको ट्यागेज भने एमा जाने क्लाइन्ट नेम के हो क्लाइन्ट नेम भनेको चाहिँ केस सेन्सिटिभ हुन्छ फेरि अभियसली यसमा के छ तपाईँको कोर R1 छ ल आजसम्म कपी इट यसमा गएँ यसमा मैले के गरेँ तपाईँको क्लाइन्ट नेम भनेको कोर 1 मा हो अब क्लाइन्ट आइपी भनेको यदि कुनै पनि म्यानेजमेन्ट आइपी तपाईँले इन्डिभिजुअली सेट गर्नुभएको छ ओके इफ यु हेभ सेट एनी अफ द तपाईँको के गर्नुभएको छ यो म्यानेजमेन्ट आइपी तपाईँले सेट गरिन्छ नि सो म्यानेजमेन्ट आइपी सेट गर्नुभएको छ भने त्यो दिने बुझ्नु भने त्यो पार्टिकुलर आइपी दिने होइन म्यानेजमेन्ट आइपी सेट गरेको छैन भने जुन तपाईँको एसेस गर्न सक्ने आइपी होइन पहिला गएर चेक गर्ने त्यो सेयर हुने किनभने त्यो हामीले लिन सकिँदैन जस्तै राउटर भनेको हाम्रो के छ 192.168.1 छ सो त्यो के हो हामी स्योर हुने ल ओके दिस पार्टिकुलर डिभाइस इज एसेस बाइ दिस वान यो चाहिँ के हुन्छ तपाईँको एसेस हुन्छ भन्ने कुरा चाहिँ सबसे सुरुमा के हुने स्योर हुने अनि त्यस पछाडि तपाईँले के गर्न सक्नुहुन्छ यु क्यान गो फर्दर कन्फिगरेसन नो इस्यु ओके भनेपछि के भयो तपाईँको कम्युनिकेसन छ हामी स्योर भयो ल यसमा जाने आइपी कति 192.168.1.1 भयो प्लस सेक्रेट के दिने सेक्रेट जुन हामीले अघि मेन्सन गरिन्छ नि होइन के दिने भन्ने कुरा मेन्सन गरिन्छ मैले टाइम किन सिस्को 1 2 3 दिनु समथिङ लाइक एबीसी 1 2 3 एनी अफ देम हैन अब जति दिन मन लाग्छ त्यो बेसिसलाई दिदा भयो 1 2 3 4 5 दिदा पनि भयो नो इस्यु हैन एबीसी 1 2 3 दिए मैले अनि रेडियस हैन हाम्रो के हो ट्यागेस ओके र एडिट अनि यो सर्भिसलाई इनेबल गर्नको लागि एउटा युजर त चाहियो होला सो युजर चाहिँ रन गर्दा पनि भयो वाट एभर यु वान रन सिस्को गरे मैले पासवर्ड के हो सिस्को 1 ओके सो एड गरे मल्टिपल युजरहरू क्रिएट गर्दा पनि हुन्छ किनभने तपाईको मल्टिपल सेसन्सहरू एट द सेम टाइम रन हुनेवाला छ भने यु क्यान क्रिएट द मल्टिपल सेसन्स अब मैले भने अब यसमा हाम्रो पोलिसीहरू एप्लाई गर्न पाइँदैन कि यो पार्टिकुलर डिभाइसले यो पार्टिकुलर युजरले कतिसम्म अथोरिटी पाउने त त्यो दिन मिल्दैन ल अब यहाँ छैन अप्सन फिचरै छैन बट इन द रियल यु क्यान गिभ इट अन द सर्भिस अन गर्ने यो सेयर हुनुपर्छ अनि पासवर्ड पनि यो पनि क्रिएट गर्यो भनेपछि हाम्रो सर्भर साइड हामीले कन्फिगरेसन गर्यो बट इन द रियल नट only this much is not enough ल यो मात्रै इनफ हुँदैन पोलिसीहरू सेट गर्छ हामीले सो लेट अस गो ओभर हियर देन राउटरमा गयो राउटरमा गएर एसएस
को तपाईको अथेन्टिकेसनको मिडियम पो ट्यागस हो त तर इनेबल गर्ने डिभाइसले एसेस गर्ने तरिका चाहिँ कसरी त अब टेलनेटको बारेमा हामीलाई थाहा भइहाल्यो टेलनेटबाट गर्न दिदैनौँ हामी के गर्छौं त वी आर गोइङ टु डु बाइ द एसएसएस सो इनेबल गर्नु पर्यो सो लेट मी गो ओभर हियर देन कन्फिगर टर्मिनल युजर नेम यही क्रिएट गर्ने हो होइन ल वी आर नट गोइङ टु क्रिएट द युजर नेम ओभर हियर किन भन्दा युजर हाम्रो अलरेडी हामीले क्रिएट गरिसकेको छ त्यो लगइनको लागि हामीलाई इस्यु छैन जस्ट के भन्नु पर्यो कि द पार्टिकुलर डिभाइस शुड इनेबल द एसएसएस बुझ्नुभयो नि भनेको कस्तो भने ट्यागस र रेडियस नर्मली अहिलेको सिचुएसनमा चाहिँ हामी कस्तो लेभलको लागि गर्दैछौँ भने डिभाइसले अथेन्टिकेसन गर्नु पर्यो या एक किसिमको तपाईँको जुन पोलिसी पाउँछ त्यो कसले मेन्सन गर्छ ट्यागस सर्भरले मेन्सन गर्छ अनि सर्भिस इनेबल गर्ने काम कहाँ हुन्छ डिभाइस पार्टिकुलर डिभाइसमा ल यदि स्विचमा हो भने स्विचमै राउटरमा हो भने राउटरमै सो स्विचमा हो भने के गर्नुपर्ने हुन्छ यु हेभ टु क्रिएट वान अफ द एउटा म्यानेजमेन्ट आइपी क्रिएट गर्नुपर्ने भयो सो यहाँ गएमा कोरवानमा सबसे सुरुमा अब यसलाई पासवर्ड दिँदाखेरि भयो इनेबल सेक्रेट नै गर्दा पनि भयो अलिकति इस्युकै कारण गर्ने भने सिस्को 1 2 3 एभ्री टाइम दियो भने सिसिआरएम 1 2 3 दियो ल बट वी शुड नट फर्गेट द्याट अहिले टाइम बिर्सिन्छ यो भनेको तपाईको इनेबलको पासवर्ड कति दिएको छ सिसिआरएम 1 2 3 दियो र तपाईको ट्यागसमा युजर के छ तपाईको ट्यागस सर्भरमा के छ फर्गेटलाई एकचोटी हेरौँ किनभने त्यो कहिले काहीँ कन्फ्युज हुन्छ सिस्को 1 2 3 छ ल तपाईको ट्यागसको के को तपाईको ट्यागसको लागि ल स्पेशली भनेपछि वेयर इज दैट ट्यागसको लागि भनेको युजर भनेको तपाईको र पासवर्ड भनेको तपाईको के छ तपाईको सिस्को 1 2 3 छ ओके सो लेट अस गो ओभर हियर देन भनेपछि इनेबल सेक्रेट तपाईको के छ सिसिआरएम 1 2 3 एन्ड वान मोर थिङ तपाईको जुन ट्यागसको की छ ओके जुन तपाईको के छ तपाईको ट्यागसको की छ एज अ ट्रस्टेड की त्यो के छ तपाईको एबीसी 1 2 3 छ ल हाम्रो यो चाहिँ के हो सर्भर र पार्टिकुलर डिभाइस बीच चाहिँ ओके दिस इज माइ ट्यागस सर्भर भनेर उले रिप्रेजेन्ट गर्दै गर्दा एउटा लेभल अफ अथेन्टिकेसन हुनु पर्यो नि त यस यस दिस इज द ट्यागस सर्भर भनेर सो त्यसको लागि चाहिँ तपाईको की चाहिँ कति 1 2 3 कति एबीसी 1 2 3 छ ल सो यो चाहिँ डिभाइसमा लाग्ने पासवर्ड इनेबल गर्यो अब एसएसएस को लागि फेरि के चाहिन्छ हामीलाई डोमेन नेम चाहिन्छ ccna.com गरे मैले .com दिनै पर्छ भन्ने छैन कुनै पनि एउटा जेनेरिक कोड दिरा हुन्छ ल इनसाइडमा .com भनेको चाहिँ कमर्शियल पर्पस भन्ने भयो .edu हुन्छ हैन एजुकेसनलको लागि थुप्रै त्यस्तो जेनेरिक कोडहरु हुन्छ ल डीएनएस को भयो ओके त्यसपछि क्रिप्टो की जेनेरेट आरएसएम यहाँ मोडुलस भन्ने अप्सन हुन्छ यसमा दिदैन होला 1000 कति 24 ओके यो इनेबल भयो अब एसएसएस के भयो तपाईको भर्जन 1 इनेबल भयो भन्दै छ हैन अझै सेक्युर गर्न मन छ भने आईपी एसएसएस भर्जन कति not 1 I want to enable the 2 भयो 2 इनेबल गर्दिनु ओके सो 2 पनि इनेबल भयो र अब अर्को भनेको चाहिँ के गर्छौं हामीले त अथेन्टिकेसन गर्नुपर्ने छ ए यो न्यू मोडल बिकज हामी के भन्दैछौं हाम्रो त ए बेसिसमा हो नि त ए भनेको के हो अथेन्टिकेसन अथराइजेसन एन्ड अकाउन्टिङ त्यो बेसिसमा गर्न आटेको हो नि त भनेपछि के होस् तपाईको ए इनेबल गर्यौ न पहिला ओके न्यू मोडल वी जस्ट इनेबल इट आफ्टर दैट हामी के गर्छौं हामीलाई लास्ट टाइम हामीले जे गरेको थियो त्यही हो ल ए अथेन्टिकेसन होस् के अथेन्टिकेसन के होस् तपाईको लगइन होस् र लगइन हुँदा के होस् तपाईको डिफल्ट ग्रुपबाटै होस् ओके डिफल्ट ग्रुप इज देयर डिफल्ट ग्रुप र तपाईको केमा ग्रुपको नाम के हो हाम्रो ट्यागस प्लस हो ल ट्यागस प्लस होस् अस्ति लास्ट टाइम रेडियस त्यसले गरेको थियो अहिले के हो ट्यागस ल ओके र केमा तपाईको फर द लोकल डिभाइसेस नट फर द अदर फर द लोकल डिभाइसेस ओके भनेपछि हामीले ट्यागसबाट त्यसलाई इनेबल गर्यो लगइन होस् भनेर र ए तपाईको अथेन्टिकेसन होस् अथेन्टिकेसन के भन्छ तपाईको इनेबल होस् ल लगइन हामीले एसोसिएट गर्यो यसमा चाहिँ के हुनु इनेबल पनि होस् भन्नुपर्ने हुन्छ सेम कुरा हो अब त्यो कपी पेस्ट गर्दा पनि हुन्छ डिफल्ट ग्रुप ट्यागस के होस् तपाईको लोकल ल भनेपछि सुरुमा लगइन गर्ने सेकेन्डमा इनेबल गर्ने केबाट ट्यागस प्लसबाट ल सो फाइनली अब भन्नु पर्यो ट्यागस सर्भर कहाँ छ भनेर ट्यागस सर्भर TACAS ट्यागस सर्भर के हो तपाईको स्पेलिङ मिलेन जस्तो छ TA ओके ट्यागस सर्भर TACAS हैन स्पेलिङ भएन अलिकति त्यो प्रोपरली दैट इज नट यो TACAS ल ट्यागस सर्भर के को लागि तपाईको पार्टिकुलर होस्ट को होस्ट भनेको त्यसको आईपी नै कति हो 192.168.110 नाउ दैट पार्टिकुलर सर्भर आईपी त्यसमा स्योर हो एक्चुअली 110 ल ओके भनेपछि 192.110 हो
र त्यसमा हामीले के भनेको छ के भनेको हामीले एबीसी 1 2 3 भनेको छ ल द्याट इज आवर ट्रस्टेड की किनभने यो तपाईको जब उले एसेस गर्छ तब चाहिँ तपाईको के होस् अथवा दुईटा बीचको अथेन्टिकेसन चाहिँ के होस् एबीसी 1 2 3 बाट होस् एउटा ट्रस्टेड की ताकि ओके इट इज स्योर दैट ओके दिस इज द मेरो क्लाइन्ट नै रहेछ अथवा मेरो के हुन्छ यही सर्भर के भन्छ पार्टिकुलर उसको रिसोर्स पनि आई विल अथेन्टिकेट अथवा आई विल गो थ्रु दि ट्याकेस फंक्सन भन्नको लागि चाहिँ एउटा ट्रस्टेड की चाहियो त्यो चाहिँ के हो एबीसी 1 2 3 बाट अनि चाहिँ अलमोस्ट हामीले इनेबल गरिसक्यौँ ल अहिले कोही पनि सायद सेसन्सहरु रन भएको छैन ल सो लाइन गरे मैले सेसन्सहरु रन भएको छ त छैन ल नो सेसन्स इज रन टिल नाउ एउटा तपाईको सिर्फ कन्सोल चाहिँ रन भइरहेछ त्यो त कन्सोल भनेको बाइ डिफल्ट एसेस गर्दैखेरि रन हुन्छ नो एनी भर्चुअल टर्मिनल ल कुनै पनि के भएको छैन तपाईको भर्चुअल टर्मिनल रन भएको छैन ल दिस इज फर द कन्सोल अक्सिलरी एन्ड भर्चुअल टर्मिनल नो एनी भर्चुअल टर्मिनल रनिङ राइट नाउ ल आफ्टर दिस अब सबै कुरा इनेबल गर्यो ट्यागेस पनि इनेबल गर्यो अब लास्टमा के गर्नु पर्यो तपाईको के गर्यो हेरौँ ल एक्चुअली रिमेम्बर दिस यो पासपोर्ट इनेबल गर्यो ए न्यू मोडल हैन यो बेसिस भयो त्यसपछि हामी के गर्दैछौँ त्यसपछि डोमेन इनेबल गर्यो एसएसएस भर्जन 2 गर्यो अनि क्रिप्टो की जेनेरेट गर्यो हैन यति कुराहरु गर्यो ल कन्फर्म भनेपछि हामी के गर्यो वी इनेबल द पासपोर्ट ओके यसको लागि फर द कन्फिगरेसन अफ द ट्याग व्हाट यु डिड टिल नाउ इज दैट ओके यो हामीले के गर्यौं यति कन्फिगरेसन गर्यौं ओके भनेपछि इनेबल गर्ने पहिला पासवर्ड ए न्यू मोडल त्यसपछि तपाईको के हो लगइन डिफल्ट ग्रुप यहाँबाट होस् अनि त्यसपछि फाइनली के गर्छ हामी ट्याग सर्भर को भनेर मेन्सन गरिदिन्छौँ ल वेयर इज दैट ओके वी इनेबल द ट्याग सर्भर अब अथेन्टिकेसन त होस् भनेर भन्नु पर्यो नि त वी नीड दैट यो पनि भयो अब एसएसएस इनेबल गर्नु पर्यो सो एसएसएस को लागि हामीले के गरेको छ डोमेन नेम क्रिएट गर्यो एउटा कुनै पनि एसएसएस को लागि हामीले के गर्यो तपाईको एउटा पार्टिकुलर डोमेन नेम क्रिएट गरेको छ र भर्जन पनि मेन्सन गरियो यसमा क्रिएट गर्यो र त्यसमा हामीले के पनि गर्यो भन्दाखेरि प्लस यो चाहिँ कमान्ड देखाउँदैन क्रिप्टो की जेनेरेट आरएससी र तपाईले कति दिनु 1000 सो यो इनेबल गरिसकेपछि हामीलाई अब के चाहिन्छ इनेबल त सबै कुरा भयो अब एप्लाई गर्नु पर्यो किनभने एप्लाई गर्ने एक्सेस पोइन्ट चाहिँ के हो लाइन बीटीवाई 024 अथेन्टिकेसन के बाट होस् यहाँ गएँ म लाइन बीटीवाई 024 नै दिनुपर्छ भन्ने छैन यो हामीलाई थाहा छ लगइन अथेन्टिकेसन के होस् तपाईको केबाट एसएसएस किन हामी केबाट गर्दैछौँ एसएसएस बाट गर्दैछौँ ट्रान्सफर के होस् तपाईको अब सरी हामीले लगइन केबाट भनेको थियो अघि यो बिर्सिनु भएन ल एसएस ग्रुप हैन भनेपछि लगइन के छ हाम्रो डिफल्ट नै छ ल लगइन केबाट होस् तपाईको डिफल्ट नै भनेको छ ल हामीले भनेपछि लगइन के होस् तपाईको एसएस होइन कि डिफल्ट यो चाहिँ तपाईको ग्रुप नेम मात्रै हो ल जस्तो ग्रुप नेम मात्रै हो सो लगइन डिफल्ट त्यसपछि हामीले मेन्सन चाहिँ के गरेको छ तपाईको ट्रान्सपोर्ट इनपुट एसएसएस बाट सो रनिङ गर्यो मैले व्हाट यु डिड टिल नाउ भन्दाखेरि हामीले फाइनली डिफाइन गर्यौं लाइन बीटीवाई मा पनि आएर ओके भनेपछि दिस इज गोना ह्यापन यदि तपाईले त्यहाँ लोकल ग्रुप मेन्सन गर्नु भएको भने चाहिँ ग्रुप दिनु पर्ने हुन्छ ल सो मैले यो गरे कन्ट्रोल ओके अब डिभाइसबाट एक्सेस गरिन्छ पहिला चेक गरौँ कम्युनिकेट हुन्छ कि हुँदैन पिन 192.168.1.1 ओके कम्युनिकेसन भइरहेछ र कुनै पनि एउटा युजर जुन सिस्को 123 छ होला त्यो युजरबाट एक्सेस गरौँ -l सिस्को 192.168.1.1 पासवर्ड के छ लेट मी जस्ट ब्रेक इट फर्स्ट यसलाई मैले के गरेँ तपाईको क्यान्सल गरेँ लेट मी जस्ट क्यान्सल इट सिमुलेसनमा गएँ र आई जस्ट वान्ट गो फ्रम हियर ओके यसमा गएँ म र के भयो तपाईको एसएसएस को प्याकेट मुभ भइरहेछ ल र एसएसएस को प्याकेट कतिमा रन हुन्छ पोर्ट नम्बर 22 मा ल यो तपाईको प्राइभेट पोर्ट भयो यो तपाईको यसमा रन हुन्छ ल कसमा जाँदैछ रिक्वेस्ट तपाईको रिप्लाई आइरहेछ ल तपाईको 115 बाट 1.1 मा भन्दैछ ओके इट मुभ ओभर देयर सर्भरमा जान्छ त्यहाँ आइरहेछ ल सो हामीले के गर्यो त्यसमा अब पासवर्ड त प्रोवाइड गर्नु पर्यो बिकज वी नीड द पासवर्ड ओभर हियर सो पासवर्ड के छ तपाईको सिस्को 123 छ ल भयो हिट इन्टर भयो र के भयो तपाईको द पार्टिकुलर प्याकेट विल मुभ आइरहेछ ल वेट अ सेकेन्ड इनेबल भयो
लगइन मिलेन र सिस्को 1 2 3 नै हो त इनेबल पासवर्ड चाहिँ के थियो CCNA 1 2 3 थियो सो वाट इज द CCNA 1 2 3 थियो त त्यसमा नि युजर नेम क्रिएट गरेको थियो र हामीले पहिला युजर नेम समथिङ केही थियो होला ओके फेरि इनेबल गरौँ ओके हामी इनसाइड डिभाइसमा आयौँ त CCNA 1 2 3 त हो त सरी इनेबल के छ तपाईँको त्यसको ओके के छ तपाईँको इनेबल भयो भनेपछि अब के गर्ने सो लाइन गरेर हेरेँ मैले अहिले रन भइरहेको तपाईँको टर्मिनल्सहरू यहाँनिर सो हुन्छ भनेको अहिले फर्स्ट तपाईँको यो टर्मिनल एक्सेस भइरहेछ सेसनहरू हेर्दा हुन्छ सो सेसन्स इनेबल गरेँ मैले नो सेसन्स सो सेसन सो ए सेसन समथिङ सो रनिङ सेक्सन ए तपाईँको यो चाहिँ ए कमान्डहरू हामीले रन गरेको कमान्डहरू भयो ट्याकेस प्लस भन्ने गरिन्छ नर्मली लोकल ओके लोकल यो इनेबल भइरहेछ एभ्रिथिङ इज फाइन सो लेट मी जस्ट सी सो युजर्स त्यो युजर्स गर्ने ल भनेपछि तपाईँको एउटा सिस्को भन्ने युजर रन गरिरहेछ यो तपाईँको यो चाहिँ सेसन लाइन भयो होइन अनि के भन्छ आइडल छ अहिले आइडल भनेको अहिले रन भइरहेछ र यो तपाईँको के भइरहेछ यो सेसन्स त रन भइरहेछ भन्ने कुरा देखाएर केमा तपाईँको कन्सोलमा होइन कि भर्चुअल टर्मिनलमा एडिस रनिङ यो कुरा देखाइरहेछ र तपाईँको कन्सोल त तपाईँको बिफोरदेखि नै रन भइरहेछ भन्ने कुरा देखाइरहेछ ल ओके सो युजर्स आई थिङ्क देयर आर द अदर फिचर नो फङ्सन्स यति मात्रै छ ल भनेपछि अर्को भनेको सो लाइन गरेर पनि हेर्न सकिन्छ सो लाइन सेसन्सहरू पनि देखाउनु पऱ्यो अप्सन्स यहाँनिर धेरै देखाएको छैन र यो बेसिस भयो र सो तपाईँको एसएसएच अहिले एसएसएच हेर्दा हुन्छ सो एसएसएच तपाईँको के छ एसएस हेर्ने भने पनि अहिले दुईवटा रन भइरहेछ र तपाईँको युजर्स सिस्कोबाट रन भइरहेछ सेसन स्टार्टेड नै छ रनिङ नै छ अहिले तपाईँको होइन एसएस भर्जन हामीले डिसेबल गरेको छ सो दिस इज हाउ यु क्यान डु फ्रम द ट्याकेस अल्सो ल सेम थिङ हो एउटै कुरा हो ट्याकेसबाट चाहिँ के गर्ने गरिन्छ यसरी गर्ने गरिन्छ र यो कन्फिगरेसनमा यो होइन कि त्यो होइन कि यसमा के हो तपाईँको सिस्यानमा यसरी गरिन्छ र पिसीमा गएर नर्मली एसएस गर्नु पर्दाखेरि चाहिँ एसएसएस हाइफन एल गर्ने अनि युजर नेम दिने जुन युजर तपाईँले क्रिएट गरेको हुन्छ अनि गिभ द ओके त्यसपछि तपाईँले के माग्छ पासवर्ड माग्छ पासवर्ड इन्क्लुड गर्ने एन्ड देन यु क्यान एसेस टु इट यसरी तपाईँले डिभाइसलाई विथ द हेल्प अफ ट्याकेस चाहिँ इनेबल गर्न सक्नुहुन्छ र अब अर्को के छ भन्दाखेरि जब हामीले डिभाइसहरू एसेस गरिन्छ तपाईँको थुप्रै प्रब्लमहरू भइरहेको हुन्छ ल अनि अर्को भनेको तपाईँको जुन तपाईँले सेसन रन गरिरहनु हुन्छ नि बिच बिचमा मेसेज आउने कुराहरू हुन्छ बेला बेला होइन त्यो मैले अगाडि पनि भनेको छु कन्फिगरेसन गर्दै गएछ बिचमा तपाईँको मेसेज आउँछ त्यसले लाइनै ब्रेक गरिदिन्छ कि बुझ्नु भने हामी त्यो लाइन ब्रेक गर्न नचाहने भनेको कस्तो भने थुप्रै लग मेसेजहरू हुनसक्छ डिबग गरेर हेर्न सकेको होला हामीले होइन त्यस्तोले के गर्छ तपाईँको लाइन ब्रेक गरिदिन्छ कि जस्तै मैले इन्टरफेस लुकब्याक 0 गरेँ आइपी इन्टरफेस लुकब्याक 0 गरेँ आइपी गर्ने बित्तिकै यहाँबाट लेखिन्छ कि यसको लागि के गर्नुपर्छ अगाडि पनि गरेको कुरा हो लाइन केमा कन्सोल हो भने कन्सोलबाट यदि कन्सोलको टर्मिनलमा भने कन्सोलको टर्मिनलमा के गर्ने लगइन सिन्क्रोनस गर्ने ल सिन्क्रोनस यसले के गर्छ तपाईँको लाइन लेट मी एक्जिट फ्रम हियर एन्ड आई जस्ट टाइप इट भनेपछि लाइन कन्सोल कन्सोल 0 र के गर्ने लगइन सिन्क्रोनस भनेको चाहिँ सिन्क्रोनसली लगइन होस् केमा चाहिँ फेरि केमा यो पनि बुझ्नु पर्यो नि त केमा भन्दाखेरि वेनेभर यु आर एसेसिङ थ्रु दि कन्सोल कन्सोलबाट जब तपाईँले के गरिरहनु भएको छ एसेस गरिरहनु भएको छ त्यतिखेर के होस् अरे सिन्क्रोनस वेमा होस् अरे यसमा हो के भनौँ होस् भन्ने कुरा गऱ्यौँ ल यदि तपाईँलाई भर्चुअल टर्मिनलमा पनि गर्नुपर्ने छ भने चाहिँ लाइन भिडियोवाइज 0 टु कति हो गर्ने अनि सेम कमान्ड इम्प्लिमेन्ट गर्ने भनेपछि यसले चाहिँ के गर्छ तपाईँको भर्चुअल टर्मिनलहरूमा गर्नु पर्यो भने पनि या टेलनेट या एसएसएसबाट इनेबल गर्दा पनि त त्यो इस्यु आउँछ नि त भने त्यो कन्डिसनमा पनि यसले के गर्छ तपाईँको लाइनलाई पर्टिकुलर लाइनलाई न्यू लाइनमा आएर हामीले कन्फिगरेसन गर्न सकिन्छ सो आफ्टर दिस यदि कन्फिगर गर्नु पर्यो भने अस्ति मैले 10 गरेँ आइपी भयो भनेपछि जति नै फास्ट गरे पनि इट विल जस्ट सो यु पर्फेक्टली के यो बिचमा तपाईँको के भन्छ लाइक डिफ्रेन्ट लग मेसेजहरू आउँदै गर्दा होइन यो लग मेसेजहरू प्रेजेन्ट हुँदै गर्दाखेरि यसले के गर्दैन यो सो गर्दैन सो द्याट इज द बेस्ट रिजन यो चाहिँ अलिकति के हुन्छ तपाईँको सिस्टमेटिक वेमा हामीले गर्न सकिन्छ सो अप टु हियर त हामीले गर्यो अर्को भनेको तपाईँको एनटिपी सर्भर इनेबल गर्नुपर्नेछ ल
नर्मली एनटिपी सर्भर भन्ने बित्तिकै के को लागि भन्ने कुरा बुझ्ने गरिन्छ। एनटिपी सर्भर भन्ने बित्तिकै जस्तै एनटिपी भनेको तपाईँको नेटवर्क टाइम प्रोटोकल भन्छ ल। यो चाहिँ तपाईँको टिसिपी र युडिपी बोथमा रन हुन्छ र प्रोटोकल नम्बर कतिमा रन हुन्छ तपाईँको 1 2 3 तपाईँको के हुन्छ पोर्ट नम्बरमा रन हुन्छ ल। ओके, टिसिपी र युडिपी बोथमा रन हुने गर्छ। नर्मली इट इज वान अफ द टिसिपी प्रोटोकल पनि भनिन्छ ल। एनटिपी पोर्ट कति हो तपाईँको 1 2 3 मा रन हुन्छ ल। ओके, केमा तपाईँको युडिपी या तपाईँको बोथमा सो गरिरहेको हुन्छ ल। तपाईँको एनटिपी इज अ टिसिपी र युडिपी भनेपछि के हुन्छ तपाईँको only uses UDP for its work। तर यसमा के हुन्छ तपाईँको यदि तपाईँको फर सम केसेसको लागि चाहिँ टिसिपी कनेक्सन पनि के गरिन्छ बेटर दिने गर्ने गरिन्छ। सो भनेपछि यसमा केमा भयो तपाईँको आइपी को ओभरमा चाहे युडिपी को ओभरमा पोर्ट नम्बर कति तपाईँको सरी 1 2 3 मा रन हुने। समटाइम्स इट अल्सो पिक द टिसिपी अल्सो ल। किनभने अहिले भनेको तपाईँको हरेक सबै उसको फङ्सन्सहरू कम्प्लिटली एउटै प्रोटोकलमा मात्रै रिले हुँदैन कि सम अफ द उसको फङ्सन्सहरू केमा पनि रिले हुन्छ टिसिपीमा पनि रिले हुने गर्छ। त्यही भएर पोर्ट नम्बर चाहिँ एउटै नै हुन्छ बोथ साइडमा गए पनि। यो बेसिस भयो। नर्मली यसको मेन तपाईँको फङ्सन भनेको सिङ्क्रोनाइजेसन, सरी सिङ्क्रोनाइजेसन है टाइम सिङ्क्रोनाइजेसन या क्लक सिङ्क्रोनाइजेसन भन्दा पनि भयो ल। सिङ्क्रोनाइजेसन समथिङ बुझ्नु भने क्लक सिङ्क्रोनाइजेसन गर्ने काम गर्छ ल। बुझ्नु भने भनेपछि मेजरली यसको तपाईँको फङ्सन्सहरू चाहिँ जब हामीले केही सेसन्सहरू रन गर्नुपर्ने हुन्छ जस्तै फर इक्जाम्पल स्पेसली होइन कुनै पनि लग मेसेजहरू हुनसक्छ। मानौँ मेरो डिभाइसको इन्टरफेस डाउन भयो, अब लग सर्भर हामीले क्रिएट गरेको छ या सिसलक सर्भरहरू कुनै पनि क्रिएट गरेको छ र त्यो कन्डिसनमा इफ आई डोन्ट नो द एक्ज्याक्ट टाइम, मैले टाइम थाहा भएन भने कहिले लन भएको त्यो थाहा हुँदैन नि त। भनेपछि कतिखेर टाइम भयो त लन भएको भनेपछि तपाईँको केही डिभाइसहरू फेल हुने बित्तिकै या केही इस्यु आउने बित्तिकै हामीले एक्ज्याक्टली त्यो टाइम इन्टरभल थाहा भयो भने ओके जस्ट नाउ लेट इज स्टार्ट टु ट्रबल सुट भर्खर भएको रहेछ यसलाई भयो भनेपछि यति टाइमसम्म हाम्रो कनेक्सन गयो, यति टाइमसम्म हाम्रो कनेक्सन यति यो प्रब्लम अकर भएको थियो भनेर मोनिटर गर्न सक्यो के प्रोपरली। यदि तपाईँको टाइम सिङ्क्रोनाइजेसनै प्रोपर छैन भने त हामीले गर्न सकिँदैन। सो द्याट वाज द इस्यु। त्यही भएर यदि तपाईँले कुनै पनि तपाईँको लग मेसेजहरू ओके इफ यु वान्ट टु सेट योर लग मेसेज टु अ पार्टिकुलर डिभाइस सर्भरलाई भन्न चाहनुहुन्छ भने चाहिँ तपाईँले यो सिसलक सर्भरमा के गर्न सक्नुहुन्छ त्यो लग मेसेजहरू सेन्ड गर्न सक्नुहुन्छ ल यो सर्भरमा। भनेपछि यो सर्भरमा अहिले के छ तपाईँको आइपी 192.168.1.10 छ ल। मानौँ यो स्विचमा पनि हामी के गर्ने भयौँ भन्दाखेरि स्विचमा पनि एउटा भिलेनमा आइपी लगाऊँ ल। कन्फिगर टर्मिनल होस्ट नै पनि मैले चेन्ज गरेँ स्विच 1 भने र इन्टरफेस भिलेन 1 छ। मैले अघि भनिहालेँ प्रोपर म्यानेजमेन्टको लागि चाहिँ के गर्ने जहिले पनि ट्राई टु चेन्ज द नेटिभ भिलेन चेन्ज गर्ने अनि त्यसमा आइपी एड्रेस लगाउने ल। 168.1.2 त छैन होला कतै पनि लगाएको 255.255.255.0 भनेपछि फेरि यसमा तपाईँको आइपी लागेको भनेको चाहिँ यस स्विचमा पनि आइपी लाग्दो रहेछ होइन ल। यसको भर्चुअल इन्टरफेसमा आइपी लाग्छ है जहिले पनि। म चेक गर्छु एकचोटि किनभने जसलाई म सिसलकको मेसेजहरू सेन्ड गर्दैछु 1.10 लाई नर्मली मैले अघि भनिहालेँ तपाईँको के हुन्छ भने जति पनि हामीले सर्भरहरू हुन्छ त्यो डिफ्रेन्ट सफ्टवेयर बेसिस पनि हुनसक्छ या पार्टिकुलर डिभाइसको अब के भयो लिनक्समै पनि सर्भरहरू क्रिएट गरेको हुनसक्छ इन्डिभिजुअली होइन। अब त्यस्ता थुप्रै सफ्टवेयरहरू पनि छ सिसलक सर्भरको सफ्टवेयरहरू या सिस्टम लगहरू हेर्नको के भन्छ हेर्नको लागि या सिस्टम तपाईँको फाइल्सहरू या लग फाइल्सहरू हेर्नको लागि थुप्रै तपाईँको सफ्टवेयरहरू पाउँछ। तर अहिलेको लागि चाहिँ हामी के गर्छ लोकली वेयर एज्युमिङ द्याट देयर इज अ सर्भर एन्ड वी जस्ट वान्ट टु सेन्ड आवर लग मेसेजेस। मानौँ मेरो इन्टरफेस डाउन भयो त्यो कसले भनोस् सर्भर नआओस् कि त्यो कुरा हामीले त्यहाँबाट मोनिटर गरौँ किन स्विचमा आएर त्यसको लग मेसेज त आउँछ हेरिरहने कुराहरू हुँदैन कि त्यो कारणले वी क्यान जस्ट गो ओभर देयर एन्ड वी क्यान जस्ट सी त्यहाँनिर गएर के गर्न सकिन्छ हेर्न सक्यो कि ओके। सो यसमा के गर्यो भन्दाखेरि वाट आइएम गोइङ टु से इज द्याट दिस इज माई लग सर्भर ल। के गर्नुपर्ने हुन्छ सिम्पल एउटा कमान्ड कन्फिगर टर्मिनल लगइन केमा जाओस् तपाईँको अब फर कन्सोलको लगइनहरू लगइन प्यारामिटर यो कुराहरू आओस् सबै कुराहरू भन्न सकिन्छ होइन। यसको लगइन लेभल के होस् त्यो सबै कुरा मेन्सन गर्न सकिन्छ। सिर्फ यदि तपाईँको लगइनमा लग मेसेजहरू ओके स्पेसली लग मेसेजहरू जति पनि आउँछ त्यो केमा जाओस् 192.168.1.10 मा जाओस् भनेपछि वी आर जस्ट सेइङ द्याट द लग मेसेज विल गो टु दि 192.168.1.10 द्याट इज आवर सर्भर ल। त्यो चाहिँ हामी त्यहाँ चाहिँ हाम्रो सिसलक सर्भर छ र त्यो डिभाइसमा चाहिँ हामी के भन्दैछौँ यहाँको लग मेसेजहरू त्यसमा जाओस् भन्दैछौँ ल ओके। सो अरू तपाईँले कन्सोलहरू इनेबल गर्नु पर्यो वाट एभर यु वान्ट टु कन्फिगर यु क्यान कन्फिगर ल त्यस पछाडि चाहिँ। सो लेट अस गो ओभर हियर एन्ड के गरौँ एकचोटि हामीले केही मेसेजहरू जेनेरेट गरौँ ल नर्मल रेन्डम मेसेजहरू
अर्को भनेको चाहिँ के पनि गर्न सकिन्छ भने लगइन के होस् तपाईँको ट्र्याप होस् र यसमा तपाईँको के होस् भनेको लगइन मेसेजहरू इनेबल होस् भनेपछि जति पनि डिबगिङ मेसेजहरू हुन्छ त्यो पनि केमा जाओस् त्यसमा जाओस् न भनेको कसैले डिबग गर्यो भने त्यो पनि जाओस् भन्ने कुराहरू भयो र यो पनि के होस् तपाईँको इनेबल होस् न नर्मली भनेको के होस् तपाईँको ट्र्याप भनेको चाहिँ सिस्लक सर्भर लगइन लेभल कतिसम्म दिने भनेको डिबग मेसेजहरू पनि त्यसमा जाओस् भन्ने कुरा हो कि नर्मली भन्नुपर्छ सो वाट ह्यापन इज द्याट म सर्भरमा गएँ मेरो सर्भर छ यहाँनिर दिस इज द सर्भर यही होला मेरो सर्भर सिस्लकमा अहिले कुनै पनि मेसेजहरू छ त छैन ल सो वाट ह्यापन इज द्याट मेरो पार्टिकुलर इन्टरफेस हो यो अब इन्टरफेस कुन भनौँ एक किसिमले फेरि कनेक्टेड भएको इन्टरफेस जान्छ र फेरि अर्को हुन्छ र इस्यु आउँछ डु सो इन्टरफेसेस स्टेटस गरेर म स्योर हुन्छु कनेक्टेड छ यो नट कनेक्टेड F0/12 म डाउन गर्छु ल फर इक्जाम्पल टेस्टको लागि F0/12 टु रेन्जमै गरौँ न एकैछिन रेन्ज F0/12 टु 13 यो दुईटा इन्टरफेस मेरो के भयो डाउन भयो मेसेज लगइन भयो आयो भने लग मेसेज द्याट सुड एपियर ओभर हियर ल के हुनुपर्छ तपाईँको एपियर भएको हुनुपर्छ ल वाट लेट मी चेक एगेन ल यसरी फेरि चेक गरौँ लगइन हाम्रो सर्भर कति थियो तपाईँको 110 थियो र आई जस्ट वाना डु समथिङ जस्तै स्पेसली राउटरमा पनि एकचोटि गरिहेरौँ आई जस्ट वाना डिबग समथिङ लाइक इनिसिएट भयो जस्तो छ ल आई थिङ्क इट्स जस्ट इनिसिएट डिबग कुनै पनि गरौँ जस्तै डिबग आइपी एन्ड डिएचसिपी समथिङ नथिङ इज देयर यस्तो तपाईँको धेरै फिचरै छैन कि फेरि यसमा द्याट वाज द इस्यु इन्टरफेसहरू हामीले डिबग गरेर हेर्न सकेको भए त्यो मेसेजहरू त्यहाँनिर गएको हेर्न सकिन्थ्यो किनभने हामीले के भन्यो स्टार्ट ओके लगइन होस्ट टु दिस वान र लेट मी डु समथिङ लाइक इन्टरफेस F0/ तपाईँको 14 एक्सिट कम ओभर हियर ल नर्मली यसमा चाहिँ त्यति धेरै फिचर नभएको कारणले पनि सो नगरेको रहेछ ओके फाइनली के भयो जेनेरेट भएन भनेपछि 1.2 मा के भएछ भन्दाखेरि 1.2 मा के भयो भन्दा यसलाई कपी गरेर हेर्न सकिन्छ जस्तै के भयो त एक्ज्याक्टली यहाँ मेसेजहरू आउँछ ल तपाईँको जस्तै के भयो भने पहिला अहिलेसम्म यो गरौँला सर्भर भन्छ ल भनेपछि के भयो भन्दाखेरि तपाईँको यो के भयो कन्फिगर भयो भन्ने कुरा भयो ल सेकेन्डमा तपाईँको यहाँ के भएछ त भन्दाखेरि ओके बल्ल तपाईँको के भयो अब चाहिँ जेनेरेट हुन थाल्यो ल फाइनली अघि लास्ट टाइम इनेबलै भएर हुन्छ क्या ओके समटाइम इस्यु आउँछ भनेपछि के भयो तपाईँको लगइन होस्ट भन्ने कुराहरू आयो अब फाइनली जति पनि तपाईँको इस्युहरू आउँदै जान्छ यो सबै के हुन्छ यहाँनिर सो गर्दै जान्छ ल यु हेभ टु रिफ्रेस इट एन्ड यु क्यान सी इट के तपाईँले के गर्न सक्नुहुन्छ यहाँनिर त्यो मेसेजहरू देख्न सक्नुहुन्छ कि सो वी क्यान ट्रबल सुट फ्रम हियर ल भनेपछि अर्कोलाई पनि गर्दाखेरि भयो यसलाई मैले क्लियर गरेँ र अर्को सर्भर अर्को डिभाइसलाई पनि भन्दाखेरि भयो जस्तो मैले राउटरमा गएर गरेँ राउटरको सरी राउटरमा गएर के गर्छ भन्दाखेरि वी जस्ट वान इनेबल द लगइन ल के गर्छ तपाईँको सिर्फ लगइन इनेबल गर्छौँ ल भनेपछि यसमा के गरेँ मैले मेरो जति पनि लगइन हुन्छ त्यो केमा आउँछ तपाईँको सर्भर द पार्टिकुलर इन्टरफेस सरी कति छ यसको आइपी 192.168.1.10 मा जाओस् न भयो लास्ट टाइम कहिलेकाहीँ के हुन्छ भने सम अफ द इस्यु के हुन्छ भने रिमेम्बर दिस यो अलिकति रिमेम्बर गर्न आवश्यकता छ ल तपाईँहरूलाई समटाइम हामी बिर्सिन्छ जहिले पनि कुनै पनि कमान्डहरू तपाईँले एप्लाई गर्नुहुन्छ नि स्पेसली अन द सिस्को ल सिस्कोमा चाहिँ त्यो इस्यु छ इस्यु भन्दा पनि एक्ज्याक्टली इस्यु पनि भन्न मिलेन के हुन्छ भन्दाखेरि ट्राई टु किप द एक्जिट ल एक्जिट गर्ने ल कुनै पनि कमान्डहरू एप्लाई गरिसके पछाडि डाइरेक्टली इन या तपाईँको लाइन ब्रेक गरेर इन पोइन्टमा नआउने ल एक्जिट गरेर आउने किन भन्दाखेरि एक्जिटले के बुझाउँछ भन्दाखेरि सेभ एन्ड एक्जिट त्यो बुझाउँछ कि त्यही भएर कतिपय कमान्डहरू जस्तै अघि हामीले आई थिङ्क आई जस्ट डिड द इन्ट गरेँ त्यो मेरो लगइनको के भएन तपाईँको यो नै सेभ नै भइदिएन कि बुझ्नुभयो नि स्पेसली भिलेन क्रिएट गर्दाखेरि चाहिँ मेन इस्यु आउँछ ल यदि तपाईँले भिलेन क्रिएट गर्नुभयो भिलेन 10 गर्नुभयो भिलेन 20 गर्नुभयो अनि त्यस पछाडि एक्जिट गर्नु भएन तपाईँ त केमा कमान्ड कन्फिगरमै हुनुहुन्छ नि त भिलेन के मोडमा एक्जिट गर्नु भएन र एकचोटि लाइन ब्रेक गर्नुभयो या समटाइम तपाईँले के गर्नुभयो त्यतिकै लेफ्ट गरिरहनु भयो त्यसैमा अनि त्यस पछाडि फर्दर यु चेक द भिलेन ल त्यही बसेर तपाईँले डुसो भिलेन गर्नुभयो स्पेसली अन द रियल तपाईँको डिभाइसेसमा यो इस्यु आउँछ भिलेन क्रिएट हुँदैन ल until and unless you do the exit after you create the villain will not be created. So यो चाहिँ अलिकति केयर गर्नुपर्ने कुरा हुन्छ र सो जहिले पनि के गर्ने एक्जिट गर्ने ल ओके सो व्हाट ह्यापन इज दैट
मेरो पार्टिकुलर इन्टरफेस छ gig 0/1 आउटसाइड होला सायद सरी द्याट इज के हो तपाईको कन्फिगर टर्मिनल इन्टरफेस लुक ब्याक 0 भन्नु न एकैछिनमा इन्टरफेस लुक ब्याक 100 IP एड्रेस 192.168 not 192.168 10.1.1.1 255 भयो नो सटडाउन भएकै छ त्यस पछाडि फेरि के भयो तपाईको इन्टरफेस लुक ब्याक 100 मानौ डाउन भयो या तपाईले प्रोटोकल चलाउनु भएको थियो त्यसमा के एररहरु आयो दैट पार्टिकुलर मेसेज विल बी शोन ओभर हियर भयो के भयो तपाईको 1.1 को सबै मेसेजहरु आयो के भयो के फंक्सन्सहरु भयो भन्ने कुरा तपाईको लुक ब्याक को इन्टरफेस डाउन भएछ हैन कति टाइममा डाउन भयो भन्ने कुरा अब यहाँ हेर्न सकिन्छ के जस्तै अर्को चाहिँ कपी गर्नु ओके भनेपछि तपाईको के भयो कतिखेर तपाईको डाउन भयो यु क्यान सी ओभर हियर के ओके टाइम के छ टाइम तपाईको प्रोपर्ली मेन्सन छ छैन र व्हाई बिकज वी हैवन्ट सेड द एनी सर्ट अफ एनटीपी सर्भरहरु प्रोपर्ली सेट छैन हामीसँग त्यो केसेस भयो त्यही भएर टाइम पनि सेट हुन आवश्यकता पर्छ है नर्मली सिस्लक सर्भरहरुलाई तपाईले इन्टिग्रेट गर्दा चाहिँ यसरी गर्नुपर्ने हुन्छ न सो अल द मेसेज विल बी सोन ओभर हियर अनि तपाईले एकचोटी ट्रबल सुट गरिसकेपछि यो मेसेज यो लग मेसेज धेरै नै भइरहन्छ नि त सो क्लियर गर्न सकिन्छ ल जब ट्रबल सुट भयो एभ्रिथिङ इज फाइन देन व्हाई टु सेभ दिस लग मेसेज त्यसलाई रिमुभ गर्दा हुन्छ ल अब अर्को कुरा भनेको हामी एनटीपी मा थियौं सिस्लक पनि हामीले कम्प्लिट गर्यौं ओके एनटीपी मा नर्मली के हुन्छ भन्दाखेरि जस्ट सिस्लक सर्भरमा के गर्ने तपाईको पार्टिकुलर डिभाइसमा जाने जस्तै मानव राउटरमा जानुभयो या स्विचमा जानुहुन्छ कुनै पनि डिभाइसमा जसमा गर्नुपर्ने छ त्यसमा जाने अनि सिम्पल के गर्ने तपाईको कन्फिगर टर्मिनलमा गएर लगइन अनि लग सर्भरको या तपाईको सिस्लक सिस्टम लग को सर्भरको के गर्ने तपाईको आईपी दिने रिचेबल हुनुपर्छ ल चाहे तपाई अर्कै नेटवर्कमा आउनुस् इस्यु भएन बट द्याट शुड बी रिचेबल फर्स्ट अफ अल ल भनेपछि लगइन के गर्ने तपाईको 192.168.1.10 अहिलेको लागि चाहिँ हाम्रो यो छ त्यसमा के गरे लगइन गर्न बिर्सिनु भएन आफ्टर दिस एनटीपी को कुरा गर्दिनु यसले मेजर फंक्सन भनेको चाहिँ के हो तपाईको लग सिंक्रोनाइजेसन ल स्पेशल मेन पर्पस भनेको चाहिँ जति पनि तपाईको सरी क्लक सिंक्रोनाइजेसन मेन भनेको चाहिँ तपाईको जति लग सर्भर्सहरु हुन्छ हामीसँग क्लाइन्ट्सहरु हुन्छ हैन यो लग सर्भर के हुन्छ तपाईको फाइल्सहरु भनौं न एकैछिनमा यसको तपाईको के हुन्छ तपाईको सिंक्रोनाइज गर्नको लागि चाहिँ इम्पोर्टेन्ट हुन्छ ल मेजर है र त्यसपछि भनेको अरु अब थुप्रै किसिमको सर्भरहरु होला त्यो बेसिसमा आउने भयो अनि इन्टरनेट कनेक्सन गर्नको कतिपय केसेसहरुमा हुँदैन सो यो तपाईको के हुन्छ तपाईको क्लक सिंक्रोनाइजेसन हुन आवश्यकता पर्छ क्लक अट द टाइम ल हाउएभर यु अन्डरस्ट्यान्ड जसरी बुझ्दा पनि भयो क्लक भनेको नि एउटा कुरा भयो टाइमिङ या टाइमिङ चाहिँ के हुनु पर्यो सिंक्रोनाइज हुनु पर्यो सेम हुनु पर्यो ल अनि त्यो टाइमिङ के हुनु पर्छ एक्ज्याक्टली रन भएको हुनु पर्छ ल सो यो इम्पोर्टेन्ट हुन्छ यसमा तपाईको अलिकति के छ भन्दाखेरि स्टेटम नम्बर भन्ने छ ल अलिकति त्यो बुझ्न आवश्यकता छ यदि तपाईले इफ यु आर क्रिएटिङ द अब त्यो नोड बाइ नोड हुन्छ नि त हैन नोड बाइ नोड भनेको चाहिँ कस्तो भन्दाखेरि यो कति भयो वान नोडमै छ नि त डाइरेक्टली एट्याच हो नि त अर्को पनि डिभाइस हुन सक्छ यहाँनेर तपाईले के गर्नुभयो एनटीपी सर्भर क्रिएट गर्नुभयो अब क्लक यसमा सेट गर्नुपर्ने होला हुन सक्छ नि त भनेपछि यसमा चाहिँ के छ भने स्टेटम नम्बर भन्छ ल STRATUM समथिङ स्टेटम लेभल्स या नम्बर्सहरु भन्ने गरिन्छ लेभल्स भनेको छ हैन लेभल्सहरु शो गर्छ स्टेटम लेभल्सहरु शो गर्छ लेभलहरु नर्मली लेभल 1 भन्छ लेभल 1 भन्छ लेभल 1 भनेको चाहिँ तपाईको यदि डाइरेक्टली कनेक्टेड छ भने चाहिँ नर्मली जुन तपाईको रेफरेन्स क्लक छ त्यसमा डाइरेक्टली कनेक्टेड छ भने चाहिँ यो के हो तपाईको लेभल 1 यो सबैभन्दा के भन्छ मोस्ट एक्युरेट भन्ने कुरा बुझाउँछ ले मोस्ट एक्युरेट भनेको डाइरेक्टली कनेक्टेड एन्ड देन जुन तपाईको लग सरी एनटीपी सर्भर क्रिएट गर्नुहुँदैछ त्यसैमा डाइरेक्टली कनेक्टेड छ भन्ने कुरा आउँछ ओके मोस्ट एक्युरेट भन्ने गरिन्छ र यो चाहिँ के हुनु पर्यो तपाईको कनेक्टेड टु दी रेफरेन्स क्लक अर द तपाईको एनटीपी समथिङ यो भन्छ ल यसको लेभल्सहरु छ जस्तै तीनटा लेभलहरु छ अर्को एनटीपी तपाईको 2 र 5 छ जस्तै एनटीपी स्ट्रेटम लेभल्स ल यो तीनटा लेभल्सहरु छ 0 to 15 सम्म भनेर शो गरिरहेछ ओके 1 2 3 we can just see that लेभलहरु हेर्दा हुन्छ ल के कुन कुन पर्पसको लागि हुन्छ भन्ने कुरा तपाईको लेभल 2 भनेको चाहिँ वान डे के भन्छ मोर देन 1 भन्ने कुरा बुझाउँछ र लेभल अर्को 5 हरु के पो को स्टेटम लेभल्सहरुमा डिभिजन छ प्रोपर्ली हेर्दा हुन्छ ल त्यो नर्मली त्यस्तो उतो त पर्दैन हामी नर्मली स्टेटम नम्बर 1 मै क्रिएट गरेर आउँछौं
र मल्टिपल हेर्नु पर्यो भने चाहिँ ओपन हुँदै गरोस् यु क्यान जस्ट डु द्याट व्हाट इज दिस यस्तो प्रोपरली शो नगरेको रहेछ आई थिङ्क एनटिपी स्टेटम नम्बर 0 भनेको के छ तपाईँको मोस्ट एक्युरेटमा होइन क्यान बी कनेक्टेड भ्या द नेटवर्क कनेक्सन होइन एनटिपी 1 बाट स्टार्ट गर्छौँ न हामी सो समथिङ लाइक हियर यु क्यान सी 0 भनेको चाहिँ के हो तपाईँको डाइरेक्टली द सेम डिभाइस ल नो निड टु डु द्याट 1 भनेको चाहिँ के हुन्छ तपाईँको अटोनोमस सोर्स टाइमिङ हुँदैन नो अदर इनपुट होइन के हुन्छ तपाईँको यसमा डाइरेक्टली कनेक्टेड भनेर बुझाउँछ र अब यो स्टेटम एन्ड अल दिस थिङ चाहिँ हामीलाई आवश्यकता पर्दैन स्टेटम 2 भनेको चाहिँ तपाईँको नर्मली यो नेसेसरी भएन ल प्रोपरली नै सो गरेर यु क्यान जस्ट सिम्पली से द्याट तपाईँको के हुन्छ यसमा लोकली 1 छ भने के हुन्छ लोकली एट्याच भयो अनि सिस्टमले गेट गर्दैछ होइन अर्को भनेको तपाईँको के हो यो चाहिँ S2 भनेको तपाईँको स्टेटम 2 1 भनेको चाहिँ के हो एनटिपी सर्भर एउटा नोडमा छ यो चाहिँ डाइरेक्टली एट्याचमा 0 1 भनेको अर्को छ 2 भनेको अर्कोमा छ यसरी हामीले के गर्न सकिन्छ मेन्सन गर्न सकिन्छ के बुझ्नु भयो यो बेसिसमा तपाईँको के हुन्छ 1 भनेको मोस्ट एक्युरेट किनभने डाइरेक्टली एट्याच भन्दा मोस्ट एक्युरेट भयो नि अनि तपाईँको 15 तपाईँको लास्टसम्म 15 सम्म दिन सकिन्छ कतिको डिस्टेन्समा छ त्यो अनुसारले दिँदा भयो भनेपछि तपाईँको 15 भनेको चाहिँ के हुन्छ अलिकति लिस्ट एक्युरेट भयो भनेपछि तपाईँको पार्टिकुलर सर्भर चाहिँ कति डिस्टेन्समा छ त्यो कुरा मेन्सन गर्न सकिन्छ र द्याट इज द स्टेटम नम्बर भनेपछि यसमा जाऊँ भने चाहिँ हाम्रो के हो लेभल 1 भनेको मोस्ट एक्युरेट भयो लेभल 2 एन्ड लेभल 3 हरू पनि हुन्छ अरू लेभल्सहरू हुन्छ नर्मली कतिसम्म दिन सक्यो तपाईँको 0 देखि 15 सम्म हुन्छ सो लेभल 15 भनेको चाहिँ हाम्रो के रहेछ लिस्ट एक्युरेटमा आउँछ ओके लिस्ट एक्युरेटमा आउँछ किनभने इट इज नट डाइरेक्टली कनेक्टेड टु दि रिफ्रेस क्लकमा तपाईँको डाइरेक्टली कनेक्टेड छैन भन्ने कुरा आउँछ ओके र अनि अर्को भनेको टाइम जोनहरूको कुरा आउँछ अब त्यो टाइम जोनहरू नेपालमा के युज गरिन्छ एनएसटी नेपाली स्ट्यान्डर्ड टाइम होइन तपाईँको एनएसटी युज गर्ने भयो नेपालको केसमा अब अरू कुन कन्ट्री अनुसार हुन्छ त्यो अनुसार हुन्छ र तपाईँको टाइम जोन यो टाइम जोन एउटामा जस्तै मानौँ तपाईँको मानौँ द पार्टिकुलर राउटर इज ओभर हियर अन द नेपाल र अर्को भनेको तपाईँको इन्डियामा छ भनेपछि इन्डियाको तपाईँको इन्डिया बेसिसले लगाउनुहुन्छ होइन आइएसटी समथिङ के होला भनेपछि नेपालको केसेसमा के गर्नुहुन्छ त्यो केसेसमा टाइम जोन सेट गर्नुहुन्छ तर टाइमिङ जे भए पनि टाइम जोन डिफ्रेन्ट हुन्छ नि त बुझ्नु भएन भनेपछि त्यो टाइम जोन चाहिँ तपाईँले तपाईँको रिलेटेड चेन्ज गर्न सक्नुहुन्छ ल समथिङ तपाईँको नेपालको तपाईँको टाइम जोन हेर्ने भने समथिङ एनएसटी 4.0 कति छ ल तपाईँको टाइम जोन अफ नेपाल हेर्ने भने चाहिँ कति छ तपाईँको सरी जिएमटी चाहिँ रहेछ ल कति प्लस 5.45 रहेछ ल बुझ्नु भने कति छ तपाईँको 5.45 यति रहेछ ल टाइम जोन नेपालको लागि यो हामीले नेपालको लागि केसेसमा यति सेट गर्न सक्यो जस्तै इन्डियाको हेर्नु पर्यो भने इन्डियाको कति छ तपाईँको टोटल त सबै त थाहा हुँदैन बट यसको कति छ 5.30 रहेछ ल हाम्रो कति हो हाम्रो 5.45 समथिङ कति हो 45 हो उताको कति हो 30 भने चाहिँ 15 को डिफरेन्स छ ल बुझ्नु भनेपछि यसरी युज गर्दाखेरि हुन्छ र नेपालको तपाईँको के इज नट एनएसटी सरी एनपिटी छैन नेपाल स्ट्यान्डर्ड टाइम एनएसटी नै हुनुपर्ने जस्तो लाग्छ मलाई बट वाट एभर भनेपछि युनिभर्सल सेट गर्न भन्छ भने त्यो पनि गर्दा भयो यु हेभ टु चेक इट अनि एप्लाई गर्दा हुन्छ त्यति गरिसके पछाडि भनेपछि टाइम जोन आवश्यकता पर्छ र प्लस तपाईँले यदि केही दिन मन छ भनेको चाहिँ पासवर्डहरू दिन मन छ फर इक्जाम्पल अथेन्टिकेसन होस् भन्नु छ भने चाहिँ यु क्यान सेट अथेन्टिकेसन आउँछ नो इस्यु अथेन्टिकेसन पनि के गर्न सक्नुहुन्छ सेट गर्न सक्नुहुन्छ ल तपाईँहरूले सो यसमा जाऊँ भने चाहिँ हामी कन्फिगर गरौँ पहिला एनटिपीलाई आइएम गोइङ टु कन्फिगर अन द राउटरमा कन्फिगर गर्ने पहिला अनि त्यस पछाडि भरे डिभाइसमा कन्फिगर गर्दा हुन्छ ल म के चाहन्छु भन्दाखेरि यो पार्टिकुलर मेरो जुन सर्भर छ बुझ्नु भने यो पार्टिकुलर मेरो के होस् एनटिपी सर्भर होस् र यसले के गरोस् यो क्लाइन्टले टाइमिङ सिन्क्रोनाइज गरोस् ल द्याट्स अल सो वाट आइम गोइङ टु डु इज द्याट यहाँनिर गएर एनटिपी मास्टर भन्छ ल मास्टर भनेको चाहिँ दोज हु आर गोइङ टु एक्ट एज अ सर्भर जो सर्भर जस्तो हुन्छ एउटा हामीले के भन्छौँ एनटिपी मास्टर भन्छौँ एनटिपी मास्टरकै टाइम सेट भएन भने अरूले कसरी सिन्क्रोनाइज गर्छ त गर्दैन नि त भनेपछि सबसे सुरुमा यसको त टाइम सिन्क्रोनाइज हुनु पर्यो सो भनेपछि सेट के गर्ने क्लक सेट आई थिङ्क सो क्लक सेट ल क्लक सेट केमा हुन्छ सबसे सुरुमा भनेको आवर मिनट अनि सेकेन्ड ल भनेको अहिले हामी 8 छ 8 नै देऊ न त होइन 8 अनि त्यस पछाडि 33 अनि त्यस पछाडि कति दियो मानौ 20 सेकेन्ड फर इक्जाम्पल त्यस पछाडि के हो तपाईँको मन्थ अफ द मन्थ तपाईँको के हो डे अफ द मन्थ भनेको हाम्रो कति छ 28 मन्थ के हो तपाईँको मन्थ भनेको अहिले कुन हो तपाईँको मार्च होइन समथिङ सरी मे हो सरी मे अनि इयर कति हो हाम्रो
इयर माग्छ ल, त्यस पछाडि के गर्ने 2020 भयो भनेपछि वी जस्ट सेट द क्लक। पहिला स्योर हुने कि यो क्लक इज सेट, क्लक छ कतिमा छ, युटिसीमा छ होइन, युनिभर्सल टाइममा। भनेपछि हामी के गर्छौँ, तपाईँको टाइम जोन, क्लक टाइम जोन ल, आई थिङ्क सो क्लक टाइम जोन, क्लक टाइम जोन भनेपछि हामी के गर्ने, क्लक टाइम जोन अब हाम्रो वर्ड के हुन्छ, हाम्रो भनेको जिएसटी कति रहेछ तपाईँको +5 गरौँ न सिम्पली, ओके 5 मात्रै लिन्छ होला, माइनस गर्दा चाहिँ 5 हुन्छ ल, 5.45 गर्नु छ भने त्यति गर्दा भयो। भनेपछि क्लक कति भयो तपाईँको अहिले जिएसटीमा छ, अहिले थर्सडे मे 20 यो तपाईँको सेट भयो ल। पहिला आफ्नोमा टाइम सेट गर्ने अनि मात्रै हामीले फर्दर प्रोसिड गर्न सकिन्छ। भनेपछि फर्स्ट अफ अल सेट द टाइम, सबसे सुरुमा के गर्ने तपाईँको टाइमिङ सेट गर्ने, ओके के गर्नु पर्यो, जस्ट यु हेभ टु डु द सेट क्लक ल, ओके दिस वान। क्लक सेट गरिसके पछाडि लेट मी गो ओभर हियर, यो चाहिँ के तपाईँको कन्फिगरेसन, कन्फिगरेसन कहाँ बसेर गर्दैछ हामी, R1 को बेसिसमा छौँ। टाइम सेट गर्ने, टाइम सेट गरिसके पछाडि हामी के गर्छौँ, आफ्टर द्याट सेट द टाइम जोन, रिगार्डिङ टाइम जोन सेट गर्ने, किनभने अरू डिभाइसले सिङ्क्रोनाइज यहीबाट गर्छ कि, भनेपछि यसमा त प्रोपर टाइम हुनु पऱ्यो, हेर्नु पऱ्यो भने चाहिँ सो क्लक गर्ने हेर्ने ल। आफ्टर दिस मात्रै हामी के गर्छौँ, एनटिपी अब यसलाई बनाउँछौँ, एनटिपी सर्भर बनाउँछौँ, कन्फिगर टर्मिनल, एनटिपी मास्टर कति हो, एनटिपी मास्टर के हुन्छ, क्लक जति दिँदा पनि हुन्छ ल, यसमा नो इस्यु, जस्तै मैले 5 दिँदा पनि भयो, 1 दिँदा पनि भयो, मैले 1 दिएँ फर इक्जाम्पल, यो बेसिसमा भयो। यही हो र तपाईँको स्टेट अफ नम्बर भनेको, कति दिने, हाम्रो डाइरेक्टली एड्रेस छ, सोबाट एनटिपी मास्टर भन्ने भनेर, ठिक छ। अथेन्टिकेसन गर्न मन छ गर्दा हुन्छ ल। एनटिपी जब के होस् तपाईँको अथेन्टिकेसन हुन्छ नि होइन, भनेको के होस् तपाईँको पार्टिकुलर जब एनटिपी अथेन्टिकेसन हुन्छ, अथेन्टिकेसन के मिलेन हाम्रो, सपोर्ट गर्दैन यसले, एनटिपी अथेन्टिकेसन छ त, किन चाहिँ सक्नु भने समटाइम यु जस्ट गिभ द इस्यु, एनटिपी अथेन्टिकेसन के कति सेट गर्नुपर्छ भने 1 सेट गरे, 1 2 जति पनि सेट गर्न मिल्छ। यो चाहिँ के हो, जस्तै हामीले अगाडि तपाईँको अथेन्टिकेसन लगाउँदाखेरि की सेट गर्थ्यौँ नि, त्यस्तै नै होला यो पनि, जति सेट गर्दा हुन्छ। मैले 12 सेट गरेको के नो इस्यु, के हुन्छ नर्मली MD5 गर्ने ल, के दिन मन छ, पासपोर्ट सिस्को 1 2 3 दियो ल, भयो भनेपछि एनटिपी गऱ्यो। भनेपछि एनटिपी तपाईँको प्योर कुनै छ भने एनटिपी प्योर दिँदाखेरि भयो, दिन मन छ भने नदिँदा भयो। एनटिपी अथेन्टिकेट तपाईँको ट्रस्टेड के होस्, अथेन्टिकेट अरे एनटिपी के भएर अथेन्टिकेट लिइरहेको छु मैले चाहिँ, ट्रस्टेड कि ल, ट्रस्टेड के हो हाम्रो टुवेल होला भनेपछि वी जस्ट सेट द अथेन्टिकेसन आउँछ, वी जस्ट सेट द की आउँछ ल, यति गऱ्यो। अब आफूले आफूलाई पनि एनटिपी सर्भर यही हो भन्नुपर्छ भने भन्दा भयो, नत्र पर्दैन ल नर्मली। अर्को डिभाइसमा जान्छु म, यहाँनिर यसको टाइमिङ कति छ तपाईँको, सो क्लक कति छ तपाईँको 1993 छ ल, यो भएर भयो भएन ल, हाम्रो त टाइम सिङ्क्रोनाइजेसन हुनुपर्ने हुन्छ। पहिला पिङ गर्ने पियरलाई, कि स्योर हुनु पऱ्यो नि त, पार्टिकुलर मेरो पियर जोसँग म आइपी दिन्छु त्यो कम्युनिकेट छ भन्ने कुरा, कम्युनिकेसन छ, R1सँग कम्युनिकेसन छ ल। अब के भन्नु पऱ्यो तपाईँको, यो क्लाइन्ट हो ल, बुझ्नु भने यो चाहिँ के हो तपाईँको क्लाइन्ट हो ल। सो के गर्नु पऱ्यो, क्लाइन्ट भन्ने होइन, सर्भर कहाँ छ त्यो मेन्सन गर्ने ल। एनटिपी सर्भर के हो तपाईँको, एनटिपी सर्भर भनेको 12.1.1.1 हो, बुझ्नु भने के भयो, दिस इज माई एनटिपी सर्भर, आई जस्ट मेन्सन इट ल, मेन्सन गरेँ भनेपछि अब अथेन्टिकेसन त दिएको छ अहिलेको, भनेपछि एनटिपी तपाईँको ट्रस्टेड की कति सेट गरेको छ 12, र एनटिपी तपाईँको पासपोर्ट के छ, एनटिपी अथेन्टिकेसन की 12, अनि त्यस पछाडि के हो तपाईँको MD5बाट, र पासपोर्ट के छ सिस्को 1 2 3 छ ल, भयो यति भयो। सो एक्जिट गरौँ एकचोटि, सो क्लक एकछिन टाइम लाग्छ सिङ्क्रोनाइजेसन गर्नको लागि, सिङ्क्रोनाइज इट ल, यदि हाम्रो प्रोपर अथेन्टिकेसनहरू म्याच गर्यो भने चाहिँ। प्याकेट ट्रेसरमा सम इस्यु पनि आइदिन्छ कहिलेकाहीँ,
shutdown. Let me just pick up the two of the router. Sometimes मैले जहिले पनि इस्यु क्रिएट गर्ने गर्छ के JNS3 मा चाहिँ अलिक मजाले सो गर्न पाइन्छ या JNS3 मा गर्दा पनि हुन्छ between the two. Design the IP address. पहिला फर्स्टमा IP डिजाइन गर्छु दुईटा बीच कन्फिगर टर्मिनल अनि त्यस पछाडि हामी के गर्दैछौँ राउटर भनेको भइहाल्यो होस्ट नेम R1 इन्टरफेस gig 0/0 IP एड्रेस कति 10.1.1.1 गरौँ ल अहिले टेस्टको लागि मात्रै ल यसमा चेन्ज गरौँ ल चाहियो भने ओके र के गर्छौँ हामी क्लक सेट कति तपाईँको 8 तपाईँको मानौँ 40 ओके कति तपाईँको 39 भने मैले कोलन 0 गर्दा पनि भयो र अहिले भनेको 21 2020 सो टाइम सेट भयो कन्फिगर टर्मिनल क्लक टाइम जोन CST 5 गरे ओके यो पनि सेट भयो भनेपछि तपाईँको कति छ सो क्लक भनेपछि टाइम सेट भयो ल 13 पुगिसकेको छ टाइम अलिकति बढ्ता भयो त्यो कारणले भयो +5 भनेको 5 हुन्छ कि +5 हुन्छ भनेपछि 8 + 5 भनेको समथिङ कति भयो तपाईँको उता 13 1 o'clock भएछ ल सो द्याट मे बी द इस्यु समटाइम्स त्यो इस्यु आइदिन सक्छ त्यो कारणले पनि हुनसक्छ भनेपछि बट हाउएभर इट्स ओके फर स्टिल नाउ र त्यसमा हामीले के गर्ने भयो भन्दाखेरि एनटिपी मास्टर ल सो लेट मी गो ओभर हियर आइपी एड्रेस डिजाइन गर्छु कन्फिगर टर्मिनल सरी के हो तपाईँको R2 र इन्टरफेस gig 0/0 मा हामी आइपी एड्रेस डिजाइन गर्छौँ आइपी एड्रेस कति डिजाइन गर्ने 10.1.1.2 कम्युनिकेट त हुनु पर्यो ओके नो सटडाउन र हाम्रो लागि अहिले एनटिपी सर्भरको छ एनटिपी सर्भर भनेको चाहिँ 10.1.1.1 हो इन गो इट सुड सेट इट ओके एनटिपी तपाईँको सर्भर कति गऱ्यो भने 5 फर इक्जाम्पल र अलमोस्ट अदर त हामीले सबै क्रिएट गरिसक्यौँ एनटिपी तपाईँको ट्रस्टेड अपडेट क्यालेन्डर सर्भर एन्ड वेयर जस्ट सेट द मास्टर एन्ड द एनटिपी तपाईँको के हो एनटिपी सर्भर त बाइ डिफल्ट यही नै हो भनेपछि नो इस्यु फर द्याट लेट मी गो ओभर हियर कन्फिगर टर्मिनल एनटिपी सर्भर इज 10.1.1.1 भन्यो भने हामीले के गर्नुपर्ने हुन्छ JRS3 मा गर्नुपर्ने हुन्छ र समटाइम्स इट डजन्ट सपोर्ट कहिलेकाहीँ सपोर्ट गरिदिँदैन कि सो द्याट इज द इस्यु इट डजन्ट एक्सेप्ट द कमान्ड ल अस्ति हामीले के छ तपाईँको एनटिपी कन्फिग सिस्कोमा द कमान्ड इज राइट अलमोस्ट के छ तपाईँको यो मोडहरू डिफाइन गर्नु पर्यो नो निड टु गिभ द मच मोर कमान्ड धेरै कमान्ड पनि दिइरहनु आवश्यकता छैन सिर्फ के हो तपाईँको एनटिपी सर्भरको यो क्लाइन्ट साइडबाट हो एनटिपी सर्भरको भन्ने कुरा हो एनटिपी सर्भर हामीले मेन्सन गरिसकेको छौँ सो ठिकै छ ल भोलि हामी आज टाइम पनि छैन भोलि म के गर्छु एनटिपी सर्भर त्यसमा सेट गरेर हेर्छौँ न हामी ओके द्याट्स अरू अलमोस्ट तपाईँको ठिकै छ यो ट्राई गर्नु होला तपाईँहरूले त्यसमा पनि होइन सो सिम्पली नो निड टु डु एनिथिङ एनटिपी सर्भरको त्यो मेन्सन गर्नुपर्ने मात्रै छ ल अरू केही पनि छैन कन्फिगरेसन हेर्ने हो भने चाहिँ एक्युरेटली बट इट इज नट सिङ्क्रोनाइजिङ हामीले सिङ्क्रोनाइज नै गरिरहेको छैन ल अर इट मे टेक सम टाइम एनटिपी स्टेटस यो फेरि कमान्डहरू पनि सपोर्ट गर्दैन द्याट इज द इस्यु सो एनटिपी स्टेटस
क्लक इज अनसिङ्क्रोनाइज स्टार्टमा सिग्नोस रिफरेन्स क्लक भनिरहेको छ वी हेभ सेट द रिफरेन्स क्लक र हामीले के गरिरहेको छ यो डिभाइस हो भनेर मेन्सन गरिरहेको छ र सो यसमा हेर्ने भने सो एनटिपी स्टेटस क्लक इज सिङ्क्रोनाइज छ स्टेप नम्बर 5 रिफरेन्स नम्बर यो भनेर भनिरहेको छ एउटा कुनै पनि सो एभ्रिथिङ इज फाइन सबै कुरा ठिकै छ बट इट इज नट एबल टु सिङ्क्रोनाइज क्लक टाइम जोन हाम्रो अनुसार सेट गर्न मिल्छ यो टाइम जोन चाहिँ तपाईँको इन्डिभिजुअल होला टाइम जोन चाहिँ के हुन्छ जहिले पनि इन्डिभिजुअल हुन्छ ल सो क्लक के छ तपाईँको एनटिपी सर्भरको छ तपाईँको द्याट्स ल के हो तपाईँको एनटिपी सर्भर नै होला सर्भर कति छ तपाईँको 10.100.100 सो एनी अदर थिङ अरू केही पनि छैन द्याट्स त्यति मात्रै हो कन्फिगरेसन भनेपछि एक्जिट गरौँ होइन फाइनली के भयो बल्ल तपाईँको सिङ्क्रोनाइजेसन भयो इट टेक्स टाइम समटाइम्स ओके तर कमान्ड चाहिँ एउटा होला क्लाइन्ट साइडमा आएर एनटिपी सर्भर गर्ने अब त्यस पछाडि ट्रस्टेड पोइन्टहरू एप्लाई गर्दाखेरि हुन्छ एकचोटि गर्नु होला भोलि म फेरि एकचोटि गराइदिन्छु ल बट के भयो फाइनली तपाईँको टाइम चाहिँ के भयो सिङ्क्रोनाइज भयो कति छ तपाईँको मे 2020 आएर र यो जिएसटी यसमा तपाईँको अर्को डिफ्रेन्ट चेन्ज गर्न पनि सक्नुहुन्छ लाइक यु क्यान चेन्ज अन द डिफ्रेन्ट वे डिफ्रेन्ट तपाईँको अब मानव इन्डिया रहेछ भने अब त्यही बेसिसको लगाउँछ नि त हामीले त होइन कति रहेछ जिएसटी त्यो अनुसारले हामीले चेन्ज गर्न मिल्छ र अलमोस्ट सो डु वान्स एकचोटि प्र्याक्टिस गर्नु होला त्यस पछाडि भोलि म एकचोटि सर गराइदिन्छु एनटिपी पनि अनि विल कम्प्लिट दिस